हामी परमेश्वरको वचनलाई हेर्न गइरहेका छौँ र यो वचनले अहिले भर्खर रोमीको किताब 14 अध्यायको 17 पदलाई हामीले हेरिरहेका थियौँ। अनि जसरी परमेश्वरको वचनमा लेखेको छ कि परमेश्वरको राज्य चाहिँ खानु र पिउनु होइन तर पवित्र आत्मामा धार्मिकतामा मेलमिलाप र आनन्द हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ। र धार्मिकताको कुरालाई, राइचियसनेसको कुरालाई म तपाईँहरूसँग बाँड्न चाहन्छु। त परमेश्वरको वचनले हामीलाई धार्मिकताको दास भनिकन पनि सम्बोधन गरेको छ। अनि हामी त्योभन्दा अगाडि चाहिँ हामी के थियौँ भन्दाखेरि चाहिँ हामी अधार्मिकताको दासहरू थियौँ। अनि जब हामी अधार्मिकताको दास थियौँ, परमेश्वरको वचनले भन्छ कि हामी धार्मिकताको लेखि चाहिँ स्वतन्त्र थियौँ, तर अब चाहिँ हामी धार्मिकताको दास भएका छौँ। सो यो कुरालाई आज अलिकति म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। अनि यो धार्मिकता भन्ने बित्तिकै थुप्रोपल्ट मान्छेले धार्मिकतालाई कसरी बुझ्ने गर्छन् भन्दाखेरि चाहिँ, ओके, मैले म चाहिँ धर्मी ठहरिसकेको छु, त्यस कारणले गर्दाखेरि अब मलाई धार्मिकताको कुनै पनि आवश्यकता छैन, मैले धार्मिकतालाई खोज्नु पर्दैन भनिकन मान्छेहरूले भन्ने गर्छ, सोच्ने गर्छ अनि सिकाउने गर्छ। तर त्यो चाहिँ परमेश्वरको वचन होइन, त्यो चाहिँ मानिसको विचार हो। होइन, चाहिँ प्रभुको वचनले भनेको छ तिमीले चाहिँ वचनलाई प्रचार गर भनेको छ। पौलले तिमोथीलाई भनेको छ कि 2 तिमोथी 4:1-2 के भनेको छ भन्दाखेरि चाहिँ, मरेको र जिउँदोहरूको इन्साफ गर्नुहुने परमेश्वर अनि येशु ख्रिस्टको अगाडि अनि प्रभु येशु ख्रिस्टको आगमनलाई मध्यनजर राखिकन म तिमीलाई यो भन्दछु कि तिमीले वचनलाई प्रचार गर। थुप्रोपल्ट हामी वचनलाई होइन, हामी विचारलाई प्रचार गर्छौँ। जस्तो कि उदाहरणको लागि कि अब हामीलाई धार्मिकताको आवश्यकता पर्दैन, यीशु ख्रिस्टले हाम्रो लागि धार्मिकताको कार्य पुरा गरिसक्नु भयो र हामीलाई धार्मिकताको कुनै पनि आवश्यकता छैन। यो सबै कुरा चाहिँ परमेश्वरको वचन होइन, यो चाहिँ मानिसको विचार हो। अनि प्रभुले यसरी भन्नुभएको छ यसायाको किताब 55:8। सो तपाईँहरूले म जति पनि रेफरेन्सेस तपाईँहरूलाई भन्दै जान्छु, तपाईँहरू सबैजनाले यो रेफरेन्सेस खोल्दै जानुहोस् सो द्याट हामी यो रेफरेन्सेसहरूलाई हेर्न सकौँ अनि हामी सिक्न सकौँ। सो 55:8 के भनेर लेखेको छ भन्दाखेरि, किनकि मेरा विचारहरू तिमीहरूको विचार होइनन्, तिमीहरूको चाल मेरो चाल होइन। सो प्रभुले भन्नुहुँदैछ मेरो विचार चाहिँ तिमीहरूको विचार होइन। कतिपल्ट हामी हाम्रो विचारहरूलाई प्रकट गर्छौँ अनि हामी सम्झिन्छौँ मैले भनेको विचार चाहिँ परमेश्वरको वचन हो भनिकन, होइन। हाम्रो विचार अनुसार त हामी परमेश्वरको वचनलाई बुझ्न पनि सक्दैनौँ, हामी बुझ्नै सक्दैनौँ। त वचनलाई बुझ्नु हो भने त हामीले त परमेश्वरको विचारलाई हामीले जान्न आवश्यक छ, हामीले परमेश्वरको विचारलाई बुझ्न आवश्यक छ। भजन सङ्ग्रह 119 त्यो पनि तपाईँले खोल्नुहोस्। यो रेफरेन्सेसहरू तपाईँले सुन्नुभएको होला अगाडिबाट पनि, तर भए तापनि यो खण्डहरूलाई म फेरि देखाउन चाहन्छु। भजन सङ्ग्रह 119:169 के भनेर लेखेको छ भन्दाखेरि, यसो भनेर लेखेको छ, हे परमप्रभु, मेरो पुकारा तपाईँको सामने पुगोस् र तपाईँको वचन अनुसार मलाई जवाब दिनुहोस्। सो यहाँ भजनकारले के भन्दैछ भने, प्रभु मेरो पुकारा चाहिँ तपाईँको अगाडि पुगोस्। हाम्रो पुकारा चाहिँ परमेश्वरको अगाडि कति बेला पुग्छ, कति बेला हाम्रो पुकारा परमेश्वरले ग्रहण गर्नुहुन्छ भन्दाखेरि चाहिँ, जब हामी परमेश्वरको अगाडि हाम्रो प्रार्थना सही हुन्छ। यदि हामीले सही प्रार्थना गरेनौँ भने बाइबलले भन्छ हाम्रो प्रार्थना पनि घिनलाग्दो हुन्छ भनेकन वचनले हामीलाई बताएको छ। हेर्नुहोस् है, हामीले सही प्रार्थना गर्नु जानेनौँ भने हाम्रो प्रार्थना पनि प्रभुको अगाडि घिनलाग्दो हुन्छ। हितोपदेशमा 28 यो पनि हामीले पढिरहेको खण्डहरू हो, तर भए तापनि फेरि एकपल्ट म तपाईँको अगाडि बताउन चाहन्छु। हितोपदेश 28:9 यसरी भन्छ, त्यो पनि तपाईँहरूले खोल्नुहोस्। हितोपदेश 28:9 पनि तपाईँले खोल्नुहोस् मसँग, अनि त्यहाँ लेखेका कुराहरू पनि हामी हेर्छौँ।
हितोपदेश 28:9 म फेरि एकपल्ट पढ्छु। यहाँ के भनेर लेखेको छ, यसरी लेखेको छ, व्यवस्था नमान्ने मानिसको प्रार्थना पनि घिनलाग्दो हुन्छ। सो जब पनि एउटा व्यक्तिले परमेश्वरको व्यवस्थालाई मान्दैन, त्यहाँदेखि उसले आफ्नै विचार अनुसारको प्रार्थना गर्छ, त्यो प्रार्थना पनि परमेश्वरको अगाडि घिनलाग्दो हुँदो रहेछ। त्यसै कारणले गर्दाखेरि अघि के भन्दैछ, भजन सङ्ग्रह 119:169 हामीलाई के भन्दै थियो भन्दाखेरि चाहिँ, हे परमप्रभु, मेरो पुकारा तपाईँको सामु पुगोस्। हाम्रो पुकारा चाहिँ कति बेला परमेश्वरको सामु पुग्छ भने, जब हामी साँच्चै नै परमेश्वरको व्यवस्थालाई मान्छौँ, तब चाहिँ हाम्रो प्रार्थना चाहिँ परमेश्वरको अगाडि पुग्दो रहेछ। हाम्रो प्रार्थनालाई परमेश्वरले सुन्नुहुँदो रहेछ। अर्को ठाउँमा फेरि यसैको किताबमा भनेको छ है, अनि यहाँ भन्दैछ, त्यसलाई पहिला म यो एक्सप्लेन गरिहाल्नु पर्यो, तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। सो जब पनि एउटा मान्छेले समझ अनुसारको वचनलाई प्रचार गर्छ, त्यो चाहिँ परमेश्वरको वचन होइन, तर उसको विचार मात्रै हो। यसले चाहिँ यस्तो भनेको होला। एक दिन एउटा मान्छेले भनेछ अरे चर्चमा आएर, के भनेछ अरे भन्दाखेरि चाहिँ, 5 रोटी र 2 माछाको उसले विषयमा बाइबलमा अध्ययन गर्दै थिएछ, अनि अध्ययन गर्दै गर्दाखेरि ऊ पुरा एक्साइटेड भएछ किनभने उसले एउटा नयाँ रेभलेसन पाएछ, एउटा नयाँ प्रकाश पाएछ, अनि त्यो प्रकाशको बारेमा चाहिँ अब उसले बोल्नुपर्ने थिएछ, घरेलु सेवामा बोल्नुपर्ने थिएछ, अनि उहाँ एकदम एक्साइटेड, त्यो दिन त अरूहरूभन्दा छिटो पुग्नु भएछ उहाँ त्यो सङ्गतिमा पनि, अनि बल्ला मान्छेहरू भेला भयो, त्यहाँदेखि बल्ला वर्सिप गर्ने मान्छेले पनि त्यही दिन चाहिँ साह्रै लामो गरेछ, तर भए पनि अब कसो उसलाई यति साह्रो उकुस मुकुस भइसक्यो, उसले चाहिँ अब वचनलाई प्रचार गर्नुपर्ने, अनि यति साह्रो उकुस मुकुस भएर आएछ, अन्त उसको पाला बल्ला अब त्यहाँदेखि प्रार्थना गरेर उसले वचन बोल्ने समय आएछ, अनि समय आउँदाखेरि चाहिँ त्यो मान्छेले के भने अरे, त्यो वचन पढेछ, 5 रोटी र 2 माछाको यहुन्नाको किताब 6 उसले पढ्यो, डल्लै पढिसक्यो, अनि तपाईँहरूलाई म एउटा गहिरो प्रकाश आज बाँट्न गइरहेको छु, यो गहिरो प्रकाश चाहिँ मैले धेरै अध्ययनको बादमा पाएको भनेको नै, अनि सबैजना चर्चको मान्छेहरू पनि एक्साइटेड भयो, अब कहिले नसुनेको कुरा आज म तपाईँलाई बताउनेवाला छु, सबैजना एक्साइटेड भयो। त्यहाँदेखि उसले त्यो रोटी र माछाको डल्लै खण्ड पढिसकेर चाहिँ यसरी भनेछ कि, मलाई यो रोटीको बारेमा चाहिँ साह्रै थाहा भएन, तर त्यो 2 माछा चाहिँ जो जसले चाहिँ 5 मान्छेलाई पुग्यो, त्यो चाहिँ वेल फिस थियो भने अरे ठुलो माछा थियो है। अब के भयो, त्यो चाहिँ उसको विचार हो, परमेश्वरको वचनको प्रकाश होइन, त के भयो उसको विचारमा चाहिँ उसलाई के लाग्यो, 2 माछाले त्यत्रो 5,000 मान्छे पुग्नु हो भने त सानोतिनो माछाले हुँदैन, अब 2 मात्रै थियो भनेपछि त पक्का पनि त्यो समुद्रको सबैभन्दाखेरि ठुलो वेल माछा थियो। सो कतिपल्ट कतिजना मान्छेले त्यसरी नै वचनलाई प्रचार गर्छ, सुन्नुहोस् है, तर वचन चाहिँ यहाँ प्रभुले भन्नुभयो, मेरो विचार चाहिँ तिमीहरूको विचार होइन, मेरो विचार र तिमीहरूको विचारमा चाहिँ बहुत अन्तर छ भनेको है। अनि त्यसै कारणले गर्दाखेरि यहाँ भजनकारले के भन्दैछ भने चाहिँ, तपाईँको वचन अनुसार मलाई समझ दिनुहोस्। परमेश्वरको वचन अनुसार जब पनि समझ हाम्रो जीवनमा आउँछ, तब चाहिँ हामी वचनले के भनेको हो भन्ने कुरालाई हामी जान्न सक्दछौँ, वचनलाई बुझ्न सक्छौँ, अनि वचनलाई बुझेपछि चाहिँ हामीले सही प्रकारले जीवनमा निर्णयहरू गर्न सक्छौँ, सही प्रकारले हामी जीवनको कुराहरूलाई हामी गर्न सक्छौँ। यहाँ प्रभुले भन्नुभएको छ यसायाको किताब 55:8, किनकि मेरो विचारहरू तिमीहरूको विचार होइनन्, तिमीहरूको चाल मेरो चाल होइनन्, परमप्रभु भन्नुहुन्छ, किनकि जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरो चाल तिमीहरूको चालभन्दा र मेरो विचार तिमीहरूको विचारभन्दा अग्लो छ। सो परमेश्वरको वचन चाहिँ हाम्रो विचारहरू होइन। सो त्यस कारणले गर्दाखेरि पावलले 2 Corinthians 4:2 तिमोथीलाई के भन्दैछ भने चाहिँ, तिमी चाहिँ के गर भन्दाखेरि, तिमीले चाहिँ वचनलाई प्रचार गर, विचारलाई प्रचार गर भनेको छैन, वचनलाई प्रचार गर। सो थुप्रोपल्ट मानिसहरूले विचारलाई प्रचार गरिरहेको हुन्छ, अनि भन्छन् मलाई लाग्छ मेरो विचारमा सायद यस्तो होला है, परमेश्वरको वचन चाहिँ लाग्छ होला मेरो विचारमा, कहिले पनि त्यसरी हामी भेटाउँदैनौँ, कहिले पनि त्यस्तो खालको वचन हामी भेटाउँदैनौँ। प्रभुले जे पनि भन्नुभएको छ, प्रभुको कुराहरू डेफिनेट छ,
डेफिनेट छ। प्रभुको कुरा, प्रभुले भन्नुभएको कुरा चाहिँ एकदमै एकदमै पक्का कुराहरू गर्नुभएको छ। अनि उहाँले हामीलाई पनि त्यही सिकाउनु भयो, तिमीहरूको कुरा चाहिँ हो भने हो, होइन भने होइन, तर त्योभन्दा बढी चाहिँ दुष्टतर्फको हो भनेकन परमेश्वरको वचनमा लेखेको छ। सो जब हामीले परमेश्वरको वचनलाई, जब पनि हामी परमेश्वरको वचनलाई हामीले सही प्रकारले पढ्दैनौँ, प्रचार गर्दैनौँ, प्रष्टाउँदैनौँ, त्यति बेला चाहिँ मानिसहरू चाहिँ थुप्रोजना भ्रममा पर्छ। सो हाम्रोमा जब पनि वचनलाई प्रचार गर्नुपर्ने समय आउँछ, हामी धेरै प्रार्थना, धेरै अध्ययन अनि धेरै परमेश्वरको वचनलाई अगाडि पछाडि तुलना गरेर हामीले हेर्नुपर्ने हुन्छ, अनि पवित्र आत्माकोबाट हामीले सुन्नुपर्ने हुन्छ कि हामीले परमेश्वरको वचनलाई चाहिँ कसरी चाहिँ हामीले हेर्नै पर्ने हो त। सो धेरैपल्ट चाहिँ अब हामीले, मैले अघिको सुरुको कुरा म तपाईँलाई भन्दै थिएँ कि हामी चाहिँ कस्तो थियौँ भन्दाखेरि चाहिँ बाइबलले हामीलाई भन्छ कि हामी एकपल्ट चाहिँ हामी पापको दासहरू थियौँ। हाम्रो विचारमा चाहिँ कस्तो छ भने अब एकपल्ट हामीले जीवनमा प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार गर्नुभएपछि चाहिँ त्यहाँदेखि चाहिँ त्यो दिनदेखि उसो चाहिँ हामी एकदमै धर्मी छौँ। त्यो दिनदेखि उसो चाहिँ हामी कहिले पनि हाम्रो जीवनमा पाप नै छैन, हाम्रो अधर्मै छैन भनिकन हामी सोच्ने गर्छौँ। तर वास्तवमा प्रभुले हामीलाई दिन प्रतिदिनको प्रार्थनामा के सिकाउनु भयो भन्दाखेरि चाहिँ हाम्रो अपराधहरूलाई क्षमा गर्नुहोस् जसरी हामीले आफ्नो अपराधीहरूलाई क्षमा गरेका छौँ। सो हरेक दिन हामी प्रभुलाई यो प्रार्थना गर्छौँ, प्रभुको प्रार्थना हामीलाई सिकाउनु भएको प्रार्थना गर्छौँ है। र त्यसको मतलब यो हो कि हाम्रो जीवनमा घटी कमीहरू छ, त्यसको मतलब यो हो कि हाम्रो जीवनमा सुध्रिनुपर्ने ठाउँहरू छ, त्यसको मतलब यो हो कि हाम्रो जीवनमा परिवर्तन हुनुपर्ने ठाउँ छ। मैले यो कतै भन्नु खोजेको कुरा होइन कि प्रभु येशू ख्रीष्टले मुक्तिको कामलाई पुरा गर्नुभएको छैन, प्रभु येशू ख्रीष्टले उद्धार दिनुभएको छैन, येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगत चाहिँ हाम्रो लागि पाप धोएको छैन भन्नु खोजेको होइन। प्रभु येशू ख्रीष्टको रगतले हाम्रो पापलाई धोएको छ, प्रभु येशू ख्रीष्टले हामीलाई उद्धार दिनुभयो, मुक्तिमा हामी दिन प्रतिदिन बढ्दैछौँ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामी हाम्रो अगाडिको अवस्था र पछाडिको अवस्था, दुइटै अवस्थालाई हामीले बुझ्न पर्ने हो। सो आज म तपाईँहरूसँग एउटा बाइबलको एउटा तर्कलाई, जो पावलले लेखेको छ रोमीको मण्डलीलाई, त्यो तर्क तपाईँहरूको बिचमा प्रस्तुत गर्न चाहन्छु। सो यो अलिकति गह्रुङ छ, अलिकति गहकिलो छ, तर तपाईँले ध्यान दिनुभयो भने बुझ्नुहुन्छ। हामीले जसरी वचन सिक्दैछौँ अहिलेसम्म, हाम्रो वचन सिक्दै गर्दाखेरि चाहिँ हाम्रो वचन सिक्ने हाम्रो शैलीहरू पनि बढेर गएको छ भन्ने कुरालाई म विश्वास गर्छु। एभ्री टाइम तपाईँहरूसँग जोडिँदै गर्दाखेरि, हरेकपल्ट जब पनि हामी जोडिन्छौँ यसरी वचनद्वारा है, तपाईँ जोसँग पनि जोडिनुहुन्छ, परमेश्वरको वचनको स्तर चाहिँ हाम्रो जीवनमा जोडिएको बढेको हुनुपर्छ। त परमेश्वरको वचनलाई चाहिँ हामीले यदि एउटै कुरा मात्रै सधैँ गरिरहन्छौँ, एउटै कुरा अनि हामीलाई नबुझ्ने कुरा चाहिँ हामी त्यतिकै केलाएर फालिदिन्छौँ भने चाहिँ त्यो चाहिँ सही हुँदैन। त यहाँ म तपाईँलाई एउटा वचन देखाउन चाहन्छु, रोमीको किताब तपाईँले मसँग खोल्नुहोस्, 6:15-23 यहाँ भएको कुरा अलिकति म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। रोमीको किताब 6:15-23 र तपाईँले खोलिन्जेलसम्म म तपाईँलाई रोमीको किताबको बारेमा केही भन्नु पर्यो। अनि रोमीको किताब चाहिँ कसरी लेखेको हो भन्दाखेरि चाहिँ, रोमीको किताब चाहिँ पौलले भनेको छ, रोमीको किताब 7:1, रोमीको किताब चाहिँ व्यवस्था जान्ने मान्छेहरूलाई लेखेको किताब हो। सो रोमीको किताब चाहिँ यदि तपाईँले परमेश्वरको धार्मिक व्यवस्थालाई नपढी पढ्नु भने बुझ्ने हुन्न। पौलले 7:1 एकदमै सफासँगले भनेको छ। यो रोमीको किताब 6:6 यो खण्डलाई पढ्नुभन्दा अगाडि एकपल्ट म तपाईँसँग रोमीको किताब 7:1 पढ्न चाहन्छु। तपाईँहरू सबैले खोल्नुहोस्, त्यसको बादमा हामी रोमी 6:15-23 पढ्छौँ। रोमीको किताब 7:1 हेर्नुहोस्, त्यहाँ के लेखेको छ उसले बिचमा आइकन पौलले है, लेख्दा लेख्दै उसले फेरि बिचमा सम्झेको छ है, अनि फेरि सम्झाएको छ कसले चाहिँ लेखेको हो भनिकन उसले भन्दैछ, हे भाइहरू हो, के तिमीहरूलाई थाहा छैन? अब विदिन ब्राकेट्स के लेखेको छ हेर्नुहोस् त, विदिन ब्राकेट्स यसो भनेर लेखेको छ, किनभने म व्यवस्था जान्नेहरूसँग कुरा गरिरहेको छु। सो उसले के भन्दैछ, म चाहिँ अरू जोसुकैसँग कुरा गरेको होइन, म चाहिँ त्यो मान्छेहरूसँग कुरा गर्दैछु जसले चाहिँ व्यवस्था जान्दछ। सो मान्छेहरू एकदमै बेसी कन्फ्युज भएको,
मान्छेहरू एकदमै बेसी भ्रममा परेको अथवा राम्रोसँगले बुझ्न नसकेको बाइबलको पुस्तकहरूमा चाहिँ कुन चाहिँ हो, एउटा चाहिँ रोमी हो। रोमीलाई राम्रोसँगले बुझ्न सक्दैन, त्यसको बादमा गलाती, इफिसी, फिलिपी। फिलिपी त सजिलै बुझ्छ, गलाती र कलसीमा फेरि मान्छे गइकन कन्फ्युज हुन्छ। हामीले त्यसको टोनलाई कसरी लेखेको हो भन्ने कुरालाई पनि जान्न आवश्यक छ। दोस्रो पत्रुस 3:16 के भनेको छ भन्दाखेरि, दोस्रो पत्रुस, अब एकैछिन यो म तपाईँलाई दोस्रो पत्रुसमा पनि लान चाहन्छु, तपाईँले त्यो पनि हेर्नुहोस्। पौलले लेखेको पत्रको बारेमा पत्रुसले चाहिँ के भनिकन गवाई दिएको छ, पौलको लेटरलाई लिकन पहिलो दोस्रो पत्रुस 3:16, दोस्रो पत्रुस 3:16 यसरी लेखेको छ, उनका सबै पत्रहरूमा पनि यी कुराको उल्लेख गरेको छन्। तिनमा कुनै कुनै कुराहरू बुझ्न कठिन छन् जो अशिक्षित र चञ्चलहरूले अरू धर्मशास्त्रहरूलाई पनि तिनीहरूले गरेका झै तिनीहरूको नाशको निम्ति बङ्गाएका छन्। सो एकदमै सफासँगले पत्रुसले पनि पौलको पत्रको चाहिँ गवाही दिएको छ। अनि के भन्दैछ भन्दाखेरि चाहिँ उसले भनेको कतिवटा कुरा त बुझ्नु पनि सक्दैन है। अब यो पत्रुसले भन्दैछ त्यति बेलाको मण्डलीको स्तम्भले भन्दैछ। उसले के भन्दैछ भन्दाखेरि चाहिँ उनले लेखेको कतिवटा कुरा त बुझ्न पनि सक्दैन, जो चाहिँ कतिजना चञ्चलहरू र अपठितहरूले, अपठित भनेको चाहिँ नि खालि बिचबिचमा पढ्ने व्यक्तिहरू मात्रै, अगाडिको चाहिँ पढेकै छैन, अगाडिको चाहिँ ध्यान दिएकै छैन है। हामीले नि बाइबललाई चाहिँ सम्पूर्ण रूपमा पढ्नुपर्छ। जस्तो तपाईँले पौलको चिठीलाई पढ्नु भने तपाईँले सम्पूर्ण बाइबल पढिसकेको हुनु भएपछि मात्रै तपाईँले बुझ्नुहुन्छ, नत्र भने तपाईँले बिचबिचबाट पढ्नु भयो भने तपाईँ कन्फ्युज हुन्छ मान्छे, किनभने एक ठाउँमा प्रसाद खा भनेको जस्तो पनि गर्छ, फेरि अर्को ठाउँमा नखा भने जस्तो पनि गर्छ है। त्यस्तो खालको प्रकारले लेखिएको छ। तर त्यो तर्कलाई बुझ्नु हो भने चाहिँ हामीले डल्लै सम्पूर्ण बाइबललाई पढ्न आवश्यक छ। अन्त पौलले के भन्दैछ, रोमीको किताब 7:1 अघि हामीले पढ्यौँ कि त्यो चाहिँ म चाहिँ तिमीहरू व्यवस्था जान्नेहरूसित बोल्दैछु है, यो भन्दै गरेको कुरा चाहिँ व्यवस्था नजान्ने मान्छेसँग मैले भनेको होइन है। सो अहिले म जुन चाहिँ रोमीको किताब 6:15-23 पढ्दैछु, म तपाईँलाई अगाडिबाटै भन्न चाहन्छु, यो चाहिँ अलिकति हाई लेभलमा लेखेको हो, अलिकति उच्च स्तरमा लेखिएको हो। यदि हामी अपठित छौँ, यदि हामीले बाइबललाई सम्पूर्ण रूपमा पढेका छैनौँ, अनि यदि हामी चञ्चल दिमागको छौँ भने हामी बङ्गाउन थालिहाल्छ धर्मशास्त्रलाई, किन हाम्रो विचारसँग मिल्दैन। तर जब तपाईँले धर्मशास्त्रलाई पढ्नुहुन्छ सम्पूर्ण रूपमा, त्यहाँदेखि चाहिँ नि तपाईँले बुझ्न सक्नुहुन्छ, एकदमै राम्रोसँगले बुझ्न सक्नुहुन्छ। होइन भने चाहिँ हामी बुझ्दैनौँ। प्रभु यीशु ख्रीष्ट आफैले भन्नुभयो कि धर्मशास्त्र चाहिँ भङ्ग हुन सक्दैन भनिकन प्रभुले भन्नुभयो, एकदमै क्लियरली भन्नुभयो, द स्क्रिप्चर्स क्यानट बी ब्रोकन भन्नुभएको छ। धर्मशास्त्र भङ्ग हुन सक्दैन। कतिपल्ट कतिजना मान्छेहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ बाइबलमा यो चाहिँ पुरानो नियममा लेखेको छ, अब यो लागू छैन भनिकन भन्छ। तर प्रभु यीशु ख्रीष्टले आफै भन्नुभयो, प्रभु यीशु ख्रीष्टको आफ्नै मुखले भन्नुभयो कि धर्मशास्त्र चाहिँ, स्क्रिप्चर्स क्यानट बी ब्रोकन है, सुन्नुहोस् है। सो हामीले याद राख्नुपर्छ कि धर्मशास्त्र चाहिँ भङ्ग हुन सक्दैन। सो यदि परमेश्वरको धर्मशास्त्र भङ्ग हुँदैन भने चाहिँ हामीले बुझ्नुपर्छ कि अब हामीले पढ्दै गरेका कुराहरू, हामीले सिक्दै गरेका कुराहरू चाहिँ के हुन् त, कसरी चाहिँ यो कुरालाई हामीले बुझ्नपर्ने हो भन्ने कुरालाई जान्नपर्छ। त यहाँ म तपाईँहरूसँग पढ्न चाहन्छु अहिले यौन्ना रोमीको किताब 6:15-23 यसो भनेर लेखेको छ। अब के त, यहाँ एउटा प्रश्नको साथ उसले सुरु गरेको छ, अनि उसले भन्दैछ अब के त, के हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पापै गर्ने त भनेर एउटा प्रश्न सोधेको छ। किनभने आज हामी यस्तो संसारमा बाँचेका छौँ जहाँ चाहिँ मान्छेले भन्दैछ देयर इज नो ल, व्यवस्था छैन भनिकन। तर आज व्यवस्था छैन भनिकन भन्ने व्यक्तिहरूको जीवनमा, आज उनीहरूको घरानामा, उनीहरूको परिवारमा, उनीहरूको मण्डलीहरूमा आज ठुलो समस्या छ। किन भन्नुहोस् त, व्यवस्था छैन आफैले भनेर सिकाउँदैछ। म एज अ लिडर आज तपाईँलाई भन्छु व्यवस्था छैन भनेर भन्छु भने चाहिँ मैले एउटा व्यक्तिलाई बेविचार नगर भन्ने मेरोमा अधिकार हुँदैन। आज कतिजना
लिडर्सहरूको छोराछोरीहरू आज ठुल्ठुलो सहरहरूमा गएर उनीहरू लिभिङ रिलेसनसिपमा बसिरहेको छ, उनीहरू विवाह गरेका छैनन्, उनीहरूको पवित्र विवाह भएको छैनन्, तर उनीहरू पति पत्नी जस्तै बसिरहेका छन्। उनीहरू एउटै रुम सेयर गरेर बसिरहेका छन् है। उनीहरू कलेज पढ्न गएका, उनीहरू उच्च शिक्षा हासिल गर्न गएका, तर उनीहरूको जीवनशैली चाहिँ यस्तो डरलाग्दो छ कि उनीहरू पति र पत्नी जस्तै बसिरहेको छ। त्यो त्यसलाई त्यो सम्बन्धलाई के नाम दिनु, उनीहरू पति पत्नी पनि होइन, उनीहरूको त्यो सम्बन्धको केही नाम नै छैन। त त्यसले चाहिँ के गर्दछ, त्यो त्यसमा चाहिँ उनीहरू व्यभिचारमा जिइरहेको छ। थुप्रो मान्छेहरू आज देश विदेशमा पनि त्यसरी नै बसिरहेका छन् अनि त्यसलाई कसैले देख्दैन, कसैले भन्ने पनि छैन, कसैले उनीहरूलाई हकार पकार गर्ने मान्छे पनि छैन। किनभने आज हामीले नै भनेका छौँ कि देयर इज नो ल, अनि त्यो त्यो भनेको कारणले गर्दाखेरि आज चर्चभित्र व्यभिचार छ, आज चर्चभित्र आज व्यभिचारको स्पिरिटले काम गरिरहेको छ। थुप्रो सेवकाईहरूको दौरानमा म आफैले अनुभव गरेको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले मैले थुप्रोजनालाई काउन्सिल गरेको छु, थुप्रोजना छोरा मान्छेहरूलाई जसले चाहिँ यो सोच्छ कि ऊ चाहिँ छोरा होइन तर ऊ भित्र एउटा छोरी छ, अथवा छोरी मान्छेलाई जसले चाहिँ सम्झिरहेको छ ऊ चाहिँ केटी मान्छे होइन तर ऊ भित्र चाहिँ एउटा केटा छ भनिकन, आज यो समस्या चाहिँ यति साह्रो प्रशस्त मात्रामा ख्रिस्टको देहमा बढ्दै जाँदैछ किनभने आज हामी आफैले भन्यो कि व्यवस्था छैन भनिकन। आज सेवकको छोराछोरीहरू है अगाडिको पुस्तादेखि दुई तिन पुस्तादेखि सेवकै गर्दै आएको घरानाको छोराहरू चाहिँ आज छोरी बनिँदैछ, अनि छोरीहरू चाहिँ छोरा बनिँदैछ। यो भयानक कुरा हो, हामी सम्झिन्छ यो त हाम्रो लागि समस्या होइन, तर हाम्रो लागि यदि समस्या होइन भने प्रभुलाई महिमा भएको होस्। तर यदि आज तपाईँ र मैले पनि व्यवस्था छैन भन्ने विचारहरूको साथमा हामी जिउँछौँ भने चाहिँ त्यो समस्या इट इज नकिङ एट योर डोर, त्यसले चाहिँ तपाईँको घरको ढोकामा ढकढकाउनेवाला छ। सायद आज यो मैले भन्दै गरेको वचन तपाईँले बुझ्नु पनि हुन्न होला, तर एक दिन जब त्यो ढकढकाउँछ त्यति बेला तपाईँले सम्झिनुहुन्छ। सुन्नुहोस् है, अगाडिबाट नै पहरादारको काम चाहिँ यो हो, उसले भन्नुपर्छ शत्रु आउँदैछ है, शत्रु आउँदैछ, तिमी जाग, तिमी नसुत, तिमी होसियार बस भनेर भन्ने काम चाहिँ एउटा पहरादारको कर्तव्य हो। सो त्यो कर्तव्यमा आज म तपाईँसँग यो कुरा गरिरहेको छु, अनि यहाँ भन्दैछ हेर्नुहोस् है, म त्यही खण्डलाई पढ्दैछु। अब के त हामी व्यवस्थाको अधीनमा छैनौँ तर अनुग्रहको अधीनमा छौँ भनेर पापै गर्ने त, कि अनुग्रहको अधीनमा छ भन्दै हामी पाप गर्ने हो त भनेर यहाँ त्यसरी भन्दैछ। हेर्नुहोस् है, यो कसरी सुरु भयो, यो चाहिँ कहाँ भएको छ, 6:15 भन्दैछ। अब यो रोमीको किताब 6:15, अब रोमीको किताब 2:4 तपाईँले हेर्नुहोस्, रोमी 2:4 यहाँ एउटा के पेन राख्नुहोस् या एउटा बुकमार्क राख्नुहोस्, अनि फेरि म यो ठाउँमा आउन चाहन्छु। रोमी 2:4 हेर्नुहोस् तपाईँहरूले सबैजनाले खोलेर हेर्नुहोस् ल, खोलेर हेर्नु भने चाहिँ तपाईँ कायल हुनुहुन्छ, हो यो वचनमा लेखेको छ भनेकन, नखोली हेर्नु भयो भने चाहिँ नि फेरि विचारले ग्रहण नै गर्नु दिँदैन। त्यसै कारणले गर्दाखेरि म जहाँ पनि जान्छु मान्छेलाई भन्छु तपाईँले प्लिज बाइबल खोलेर हेर्नुहोस्, म पर्खिन्छु, मलाई मेरोमा पुरा टाइम छ, तपाईँले खोलिन्जेलसम्म मेरोमा टाइम छ भन्छ। सुन्नुहोस् है, रोमीको किताब 2:4 के भनेर लेखेको छ, परमेश्वरको दयाले अथवा परमेश्वरको अनुग्रहले परमेश्वरको कृपाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो नजानिकन के तिमी उहाँको कृपा सहनशीलता र धीरज रूपी धनलाई तुच्छ ठान्दछौ र। सो यहाँ के भन्दैछ, परमेश्वरको अनुग्रहले चाहिँ एउटा मान्छेलाई पश्चातापमा डोर्याउनु पर्छ। किन चाहिँ अनुग्रह दिनुभएको रहेछ प्रभुले हामीलाई भन्दाखेरि चाहिँ अनुग्रहले चाहिँ हामीलाई पश्चातापमा डोर्याउँछ, अनि त्यो पश्चातापी हृदय भएपछि मात्रै यीशु ख्रीष्टको प्रायश्चितलाई, यीशु ख्रीष्टको रगतले तपाईँ र मेरो निम्ति जुन प्रायश्चित गरेको छ त्यो प्रायश्चितलाई एउटा व्यक्तिले ग्रहण गर्न सक्छ। यदि ऊ चाहिँ अनुग्रह पाएन भने चाहिँ उसको जीवनमा उसले पश्चाताप गर्ने मौकै पाउँदैन। तर अनुग्रहले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ एउटा मान्छेलाई पश्चातापमा डोर्याउँछ। अनुग्रहले चाहिँ के हुनु गर्छ भन्दाखेरि चाहिँ पहिला हामीलाई निको हुन दिन्छ, हाम्रो पापको रोगदेखि चाहिँ पहिला हामीलाई निको हुन दिन्छ, अनि जब हामी चङ्गाई हुन्छौँ, जब हामी निको हुन्छौँ त्यहाँदेखि चाहिँ हामी होसमा आएपछि के गर्छौँ, अघि त बिहोस थियौँ हामी, कोमामा थियौँ, पापको कोमामा बिहोस भइरहेका थियौँ, तर अब के भयो, हामी जिउँदो भयो, होसमा आयौँ, त्यहाँदेखि होसमा आएपछि चाहिँ हामी हाम्रो पापलाई सम्झिकन
हामी पश्चातापमा डोलिन्छौँ। सो यहाँ पनि भन्दैछ छको पन्ध्र पदमा भन्दैछ कि अब तिमीले चाहिँ यहाँ भन्दैछ अब के त हामी व्यवस्थाको अधीनमा छैनौ भनेर अनुग्रहको अधीनमा छौ भनेर पापै गर्ने त के तिमीहरू जान्दैनौ। हेर्नुहोस् है मैले पन्ध्र पददेखि पढ्दैछु छको, के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ। यहाँ भन्दैछ एउटा आज्ञाकारी कमाराको रूपमा तिमीले आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ त्यसैको तिमी कमारा हुन्छौ। सो तपाईँ र मैले यदि आज हामीले आफैलाई पापको निम्ति समर्पण गर्छौँ भने चाहिँ हामी पापको कमारा हुन्छौँ, तर यदि हामीले आज्ञा पालनको निम्ति आफैलाई समर्पण गर्छौँ भने चाहिँ हामी आज्ञा पालनको कमारा हुन्छौँ। सो यहाँ वचनले भन्दैछ अब जसको आज्ञा तिमी पालन गर्छौ त्यसैको कमारा पनि हुन्छौ, कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने अनाज्ञाकारिताको कुन चाहिँको चाहिँ हुने। अब यहाँ भन्दैछ हेर्नुहोस् है कुन चाहिँमा चाहिँ तिमी कुन चाहिँ अनाज्ञाकारिताको होइन आज्ञाकारिताको रहेछ, माफ गर्नुहोस्, कि त मृत्युतिर लाने पापको कमारा अथवा धार्मिकतातिर लाने आज्ञाकारिताको। सो हामीलाई यहाँ वचनले भन्दैछ कि हामीलाई चाहिँ पापतिर लाने पाप मृत्युतिर लाने पापको कमारा हामी बनिन सक्छौँ, नम्बर वान, कि चाहिँ हामी धार्मिकतातिर लाने आज्ञाकारिताको कमारा बनिन सक्छौँ। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियो अब जुन शिक्षाको नमुना तिमीहरू सुम्पिएका थियौ त्यो हृदयले पालन गर्ने भएका छौ। यहाँ म वचनले भन्दैछ कि एकपल्ट तपाईँ र म चाहिँ पापको कमारा थियौ। सो हामीलाई पापले जसरी खटाउँथ्यो हामी त्यसरी नै काम गर्थ्यौँ, पापले हामीलाई जे भन्थ्यो हामी त्यसैमा लागिरहन्थ्यौँ। सो पापले हामीलाई यो गर भन्थ्यो हामी पापकै कमारा भइरहन्थ्यो, त्यहाँबाट निस्किनै सक्दैनथ्यो। तर यहाँ वचनले भन्दैछ कि प्रभुलाई धन्यवाद होस् कि हामीलाई चाहिँ उहाँले के गर्नुभयो अब त्यहाँबाट निकाल्नु भयो, उहाँले चाहिँ हामीलाई त्यहाँबाट छुटाउनु भयो। तर परमेश्वरलाई धन्यवाद होस् कि तिमीहरू जो एकपल्ट पापका कमारा थियौ अब जुन शिक्षाको नमुनामा तिमीहरू सुम्पेका थियौ त्यो हृदयले पालन गर्ने भयो। अब जुन शिक्षाको नमुना आज तपाईँ र मैले जुन शिक्षालाई लिँदैछौँ यदि यो शिक्षाको नमुना परमेश्वरको वचनको आधारमा छ, यदि यो शिक्षाको नमुना चाहिँ परमेश्वरको वचनमा स्थापित भएको छ, विचार अनुसारको होइन तर परमेश्वरको वचन अनुसारको विचारमाथि आधारित छ भने चाहिँ अब हामी त्यसलाई चाहिँ हृदयले पालन गर्ने भएका छौँ है। अनि अब के भन्दैछ अझै हेर्नुहोस् है, तिमीहरू पापबाट मुक्त गराएर तिमीहरू धार्मिकताको कमारा बनिएका छौ। अब यो कुरा चाहिँ के हाम्रो लागि सही हो त, के साँच्चै नै हामी आज भन्न सक्छौँ म चाहिँ धार्मिकताको कमारा हो पापको कमारा होइन है। अहिले हामी कतिजना धार्मिकताको कमारा हौ भनेर सोध्यो भने सबैजनाले भन्छ म त धार्मिकताकै कमारा हो भनिकन, तर यसलाई जाँच गर्ने केही कुराहरू यसको मुनि लेखेको छ। सुन्नुहोस् तपाईँहरू लस्ट नहुनुहोस् है, नहराउनुहोस् है, मैले अघि सुरुमा भने यसको टोन अलिक उच्च छ, अलिकति हाई लेभलमा लेखेको छ। अब हामी सधैँ दुध भात मात्रै खाने हामीले आदत गऱ्यौँ भने बुझ्दैनौँ यस्तो वचनहरू, तर हामी अलिकति तन्क्यौँ भने नि हामीले बुझ्छौँ। हामी खोले खानु छोडेर हामी अलिकति खद्दिलो कुरा खान थाल्यो भने चाहिँ हामी बुझ्छौँ यो कुरालाई। अब त्यसको मुनि के भन्दैछ हेर्नुहोस् है, तिमीहरू पापबाट मुक्त गरेर धार्मिकताको कमारा बनाएका छौ, तिमीहरूमा रहेको मानवीय कमजोरी कारणले म तिमीहरूले बुझ्न सकिने भाषामा बोलिरहेको छु, किनकि जसरी तिमीहरूले एकपल्ट आफ्नो अङ्गहरूलाई अशुद्धतामा र झन झन बढी अपराधको निम्ति समर्पण गर्यौ अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। सो बाइबलले भन्दैछ अघि चाहिँ हाम्रो शरीरको अङ्गहरूले पनि है हामीले के गर्दैथ्यो एक एकवटा कुरा चाहिँ अधार्मिकताको हतियार थियो, हाम्रो मुख अधार्मिकताको हतियार थियो, हाम्रो हात अधार्मिकताको हतियार थियो है, हाम्रो जे कुरा पनि छ त्यो सबै चाहिँ अधार्मिकताको हतियार थियो भने चाहिँ अब चाहिँ के भयो त, अब यहाँ भन्दैछ अब चाहिँ तिमीहरू चाहिँ अब त्यसरी नै पवित्रकरणको निम्ति आफ्नो अङ्गहरूलाई धार्मिकताको निम्ति समर्पण गर। हाम्रो अङ्गहरूलाई हामीले धार्मिकताको निम्ति समर्पण गर्नु भनेको छ है, मेरो त बोली नै यस्तै हो नि,
मेरो त जातले नै पाएको हो नि, यो त म पिउँछु नि, यो त म खान्छु नि, जातले पाएको हो नि। मेरो मन त राम्रै छ, बोली यस्तो नराम्रो भए तापनि हेर्नुहोस् अङ्ग अधार्मिकताले नै चलाइरहेको छ अझैसम्म। अझैसम्म अङ्गले के गरिरहेको छ? पाप नै गरिरहेको छ, पाप नै गरिरहेको छ, नराम्रो फोहोर बोली नै बोलिरहेको छ। है रिस उठ्यो भने अघि कति बेला हात चल्छ थाहै छैन आफूलाई, मुख चल्नुभन्दा कति कतिजनाको छिटो हात चल्छ थाहै भएन। किन? उसको अङ्ग चाहिँ धार्मिकताको हतियार भएकै छैन। त्यही हातले हामी एकदम उचालेर प्रभुलाई प्रशंसा गर्छौँ, त्यही हातले हामी फेरि झगडा पनि गर्छौँ, कुटाई पनि गर्छौँ, पिट्छौँ पनि। के भयो? हाम्रो अङ्गहरू चाहिँ धार्मिकताको हतियार बनिएका छैनन्। तर यहाँ वचनले भन्दैछ कि अब तिमीहरूले चाहिँ के गर भन्दाखेरि चाहिँ अब आफ्नो अङ्गहरूलाई चाहिँ तिमीहरूले धार्मिकताको निम्ति समर्पण गर। हाम्रो बोली, हाम्रो व्यवहार, हाम्रो उठाई, हाम्रो बसाई, हाम्रो हेराइ, हाम्रो हिँडाइ, सबै कुरा चाहिँ धार्मिकताको लागि तिमीले समर्पण गर। अब त्यो धार्मिकतामा समर्पित हुँदै जानुपर्ने रहेछ। अघि चाहिँ हामी के भन्दै बसिरहेको थियो भन्दाखेरि चाहिँ ओ प्रभु यीशु ख्रीष्टले मलाई धर्मी ठहराइसक्नु भयो, अब मैले जीवन जस्तो जिउँदा पनि हुन्छ, जस्तो जिउँदा पनि हुन्छ। तर होइन, बाइबलले भन्दैछ तिम्रो उठाइ बसाइ, तिम्रो चाल चलन, तिम्रो इन्द्रिय, तिम्रो अङ्ग, सबै कुराहरू चाहिँ तिमीले धार्मिकताको लागि के गर? प्रयोग गर। अनि यहाँ भन्दैछ तिमीहरू पापको कमारा भएको बेलामा तिमीहरू चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। जब तिमी पापको कमारा थियौ त्यति बेला चाहिँ तिमी धार्मिकता के हो तिमीलाई थाहै थिएन। पापको कमारा हुँदाखेरि जब हामीले सुसमाचार पाएका थिएनौ, उद्धारको सुसमाचार पाएका थिएनौ, परमेश्वरसँगको मिलापको सुसमाचार सुनेका थिएनौँ हामीले, हामी कस्तो थियौँ? हामी जस्तै सुकै बोलिरहेको थियौँ, चलिरहेको थियो, हामीलाई कसैले पनि केही भन्दैन थियो, केही भन्दैन थियो, झगडा गर्दाखेरि पनि केही भन्दैन थियो, नराम्रो कुराहरू खाँदाखेरि पनि केही भन्दैन थियो, नराम्रो कुराहरू हेर्दाखेरि पनि केही भन्दैन थियो। तर प्रभुमा आउने बित्तिकै मानिसहरूले हामीलाई कसरी चिन्छ? विश्वासी नाम त विश्वासी त उनीहरूले हामीलाई भन्छ, विश्वासी त उनीहरूले भन्छ। एउटा मान्छे मातेर एउटा नालामा लडिरहेको छ, एउटा मान्छे मातेर नालामा लडिरहेको छ भने यस्तो हेऱ्यो भने है त्यो मान्छे चाहिँ अन्य मित्रहरू हो भने उनीहरूलाई के पनि भन्दैन मान्छेले, यो मातेछ यो लडेछ भन्छ। तर एउटा विश्वासी चाहिँ नि, एउटा विश्वासी चाहिँ मातेर लडिरहेको देख्यो भने के भन्छ? ऊ विश्वासीको हालत यस्तै हो है, तीको ती हेर्नुहोस् त, एउटा मान्छेलाई के पनि भन्दैन, अर्को मान्छेलाई चाहिँ फेरि भन्छ। त अघि चाहिँ हामी कस्तो थियौँ भन्दाखेरि चाहिँ अघि हामी संसारको मान्छेहरू जस्तै थियौँ, संसारको मान्छेहरू जस्तै थियौँ। हाम्रो जीवनको फल चाहिँ कस्तो थियो? तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। धार्मिकता त के हो हाम्रो लागि? कुन चाहिँ चराको नाम हो? न त हाम्रो बोली ठिक थियो, न त हाम्रो व्यवहार ठिक थियो, न त हाम्रो जीवनशैली ठिक थियो, केही पनि ठिक थिएन, ठिकै थिएन, सबै के थियो? गलत थियो। तर हाम्रो विवेकले हामीलाई दोषाउँदैन पनि थियो त्यति बेला, त्यति बेला हाम्रो विवेकमा हामीलाई केही जस्तो पनि लाग्दैन थियो, झगडा गर्नु केही जस्तो पनि लाग्दैन थियो, गाली गलोज गर्नु केही जस्तो पनि लाग्दैन थियो। विवेक नै मरिसकेको थियो त्यति बेला, डेड थियो त्यो त्यति बेला चाहिँ, हामी हाम्रो अपराधमा मरेका थियौँ त्यति बेला। अनि त्यति बेला अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ सो कुराबाट तिमीहरूले के प्रतिफल पायो? अहिले त भन्नु पनि लाज लाग्छ, अहिले त हाम्रो अतीतको कुराहरू सम्झिँदाखेरि पनि लाज लाग्छ, है म त कस्तो नराम्रो मान्छे थिएँ, है म त कस्तो दुर्व्यवहार गर्थेछु। अब त्यो प्रतिफलहरूलाई अहिले हामी भन्नु पनि लजाउँछौँ, कतिजनाले आफ्नो अतीत भन्नु पनि नसक्ने खालको छ, बट इट इज अल राइट, केही छैन त्यो कुरामा, तपाईँले भन्नुपर्छ, भन्नुहोस् मलाई भन्नुहोस् भनेको होइन। तर हामीलाई सम्झिँदाखेरि चाहिँ हामीलाई लाज लाग्छ। हामी एउटा गीत गाउँछौँ नि है, त्यो समय जो पापमा बित्यो त्यो फर्किनु सके त प्रभुलाई म दिने थिएँ हिँड्दै उहाँको इच्छामा भन्ने गीत गाउँछौँ नि। एउटा यस्तो समय थियो पापमा बिताइरहेको थियो, हामी पापमा बिताइरहेको थियो, नराम्रो कुराहरूमा बिताइरहेको थियो, नराम्रो सम्बन्धहरूमा बिताइरहेको थियो। तर बाइबलले भन्दैछ त्यो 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 गीतमा हामीले के भन्छ भने चाहिँ त्यो गीतमा चाहिँ हामी भन्छ त्यो त्यो समय जो मैले पापमा काटे त्यो फर्किनु सके त म त्यो समय पनि प्रभुलाई दिन्थेँ। त्यस्तो खालको अवस्था हामी थियो। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ सो कुराहरूबाट तिमीहरूले के प्रतिफल पायौ त ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। सो त्यो कुराले चाहिँ के ल्याउँदै थियो? अघि हामीले हाम्रो जीवनमा पुरानो धार्मिकताको लेखी मरेको अनि पापको दास हुँदाखेरि चाहिँ हाम्रो जीवनको हरेक फलले चाहिँ हाम्रो लागि मृत्यु ल्याइरहेको थियो, हामी मृत्युतर्फ बढ्दै थियो एभ्री डे।
हरेक कुराहरूमा हामी मृत्युतर्फ बढ्दै थियौँ। हाम्रो व्यवहारमा, हाम्रो चालचलनमा, हाम्रो जीवनमा सबै मृत्युको फल बढिरहेको थियो। अस्ति हामीले याकुब किताब 1:14 लास्ट हामीले पढिरहेका थियौँ है। अनि त्यो वचनबाट हामीले के हेर्दै थियौँ भन्दाखेरि चाहिँ त्यो वचनमा यसो भनेर लेखेको छ कि कसरी चाहिँ हामी पापबाट खिचिएर, अभिलाषाबाट खिचिएर, हामी अभिलाषाबाट तृषित भएर हामी खिचिएर हामी पापलाई गर्व धारण गर्छौँ अनि त्यो पाप पुरा बढेपछि चाहिँ त्यसले मृत्यु उत्पन्न गराउँछ भन्ने कुराहरूलाई हामीले हेरिरहेका थियौँ। अनि साँच्चै नै आज त्यो मृत्युको कुराहरू हाम्रो जीवनमा थियो, अभिलाषा थियो, हामी पापमा खिचिहाल्थ्यो। अर्काको कुरा देख्दाखेरि पनि हामीलाई लालच लाग्थ्यो, लोभ लाग्थ्यो, अर्काको केही राम्रो भएको हुँदाखेरि पनि हामी खुसी हुन सक्दैनथ्यौँ, हामीलाई दुःख लाग्थ्यो, हामी तुलना गर्थ्यौँ। विभिन्न यस्तो किसिमका कुराहरू थियो हाम्रो जीवनमा, यस्तो किसिमको कुराहरूलाई लिएर हामी जिइरहेको थियौँ। अनि बाइबलले भन्दैछ त्यसको परिणाम चाहिँ के हो, मृत्यु हो। तर अब यहाँ के भन्दैछ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ। अब त्यो प्रभु यीशु ख्रीष्टले जब हामीलाई पापबाट मुक्त गर्नुभयो, अघि हामी पापको कमारा भएका थियौँ भने चाहिँ अब हामी इस परमेश्वरको कमारा भएको छ। कसरी भन्दाखेरि चाहिँ माथि अघि हामीले पढ्दै थियौँ, 15 पढ्दै थियौँ, 16 पढ्दै थियौँ कि तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैलाई जस कहाँ समर्पण गर्छौ, जसको आज्ञा तिमी पालन गर्छौ, उसैको कमारा पनि हुन्छौ। सो प्रभुलाई विश्वास गर्न थालेकोदेखि चाहिँ के भयो, अब हामीले आफैलाई प्रभुमा समर्पण गर्छौँ। नानी जन्मिने बित्तिकै समर्पण, विवाह गर्नुभन्दा अगाडि समर्पण। सो के भइरहेको छ त्यहाँ, डेडिकेट गर्दैछ, आफैलाई आफैलाई समर्पित गर्दैछ। अनि अब प्रभुमा आएपछि चाहिँ हामी के भयौँ, अब हामी परमेश्वरका कमारा भएका छौँ, अथवा धार्मिकताको हामी कमारा भएका छौँ। सो अब हाम्रो जीवनमा जे पनि हामी गर्छौँ त्यो चाहिँ धार्मिकताबाट सुरु हुनुपर्छ, सुरु हुन्छ, सुरु हुनुपर्ने हो। तर यहाँ के भन्दैछ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो। किन चाहिँ हामी धार्मिकताको कमारा हुनु आवश्यक छ भन्दाखेरि चाहिँ, किनभने धार्मिकताको कमारा हुने बित्तिकै हाम्रो जीवनमा चाहिँ पवित्रकरण सुरु हुँदो रहेछ। इङ्ग्लिसमा चाहिँ सेङ्क्टिफिकेसन भनेको छ त्यसलाई, सेङ्क्टिफिकेसन। सो पवित्रकरण हुन्छ अरे धार्मिकताको, सुन्नुहोस् है यहाँ, धार्मिकताको कमारा हुने बित्तिकै हाम्रो जीवनमा पवित्रकरण सुरु हुन्छ। अनि त्यसको बादमा के भन्दैछ कि अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। जब हाम्रो जीवनमा पवित्रकरणलाई हामीले त्यो त्यो सिमानालाई पार गरिसक्छौँ एक दिन, त्यहाँदेखि चाहिँ हामी अनन्त जीवन हामीले पाउँदो रहेछौँ। मैले अस्ति यो कुरालाई प्रचार गर्दै थिएँ, यो कुरालाई सिकाइरहेको थिएँ कि हामीले धेरैपल्ट मान्छेहरूलाई के भन्छौँ भने प्रभुलाई विश्वास गर्ने बित्तिकै तिमीले चाहिँ आज उद्धार, मुक्ति, अनन्त जीवन पायो है। तर बाइबलले चाहिँ हामीलाई त्यसरी भन्दैन, बाइबलले हामीलाई यो भन्छ कि हामीले चाहिँ उद्धार चाहिँ प्रभु यीशु ख्रीष्टमाथि गरेको विश्वासद्वारा पाएको। इफिसीको किताब 2:8 हामीले पढ्यो भने त्यो वचनमा हामी भेटाउँछौँ, प्रभुको अनुग्रहद्वारा पाएको हो, यो चाहिँ हाम्रो आफ्नो कामबाट पाएको होइन। हेर्नुहोस् है, इफिसीको किताब 2:8 के भन्छ भन्दाखेरि चाहिँ, किनभने तिमीहरूले विश्वासद्वारा अनुग्रहबाट उद्धार पाएका छौ, यो त तिमीहरू आफैबाट होइन तर परमेश्वरको वरदान हो। सो उद्धार चाहिँ नि मलाई प्रभुले दिनुभएको वरदान हो, यो चाहिँ यसको लागि चाहिँ मैले केही पनि गर्नु सक्दिनँ थिएँ, यो चाहिँ मैले आफै कमाएको होइन, यो चाहिँ प्रभुले मलाई दिनुभएको हो। तर यही कुरा चाहिँ फेरि फिलिपीको किताब 2:12 फिलिपीको किताब 2:12 चाहिँ के भनेर लेखेको छ त्यो पनि हेर्नुहोस् तपाईँहरूले। फिलिपी 2:12 यसरी भन्दछ, यहाँ यसरी भन्दछ, त्यसो हो भने हे मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ मेरो उपस्थितिमा जस्तो मात्र होइन तर अब बढी अनुपस्थितिमा हर डर र कम्प साथ आफ्नो मुक्तिको काम पुरा गर्दै जाऊ। सो बाइबलले भन्दैछ अब तिमीले चाहिँ आफ्नो मुक्तिको कामलाई पुरा गर्दै जाऊ भनेकन परमेश्वरको वचनमा लेखेको छ। सो उद्धार पाए, उद्धार पाउनु भनेको एउटा खाल्डाबाट तानेर बाहिर निकाल्नु हो, अनि मुक्तिमा चाहिँ म दिन प्रतिदिन बढ्नु पर्ने त्यो चाहिँ मेरो काम हो। अनि यहाँ तेस्रो चाहिँ अहिले भर्खर हामीले पढ्यौँ, यहाँ रोमीको किताब 6:22 हामीले भर्खर पढ्दै थियौँ,
यहाँ के भनेको छ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। सो अन्तमा गएर मात्रै अनन्त जीवनलाई हामीले पाउँदो रहेछौँ। अन्तमा मुक्ति पनि अन्तमा प्रकट हुन्छ भनिकन परमेश्वरको वचन पहिलो पत्रुस 1:5 लेखेको छ, अनि पहिलो पत्रुस 2:1 भनेको छ, तिमी मुक्तितर्फ बढ्दै जाऊ भनिकन प्रभुको वचनले भनेको छ। सो हामी मुक्तिमा बढ्दै जानुपर्ने हुन्छ। उद्धार त हामीले सित्थैमा पायो, तर मुक्तिको निम्ति चाहिँ बाइबलले भनेको छ, डर र कम्पको साथ तिमीले आफ्नो मुक्तिको कामलाई पुरा गर, फिलिपी 2:12। अनि त्यही कुरालाई पहिलो पत्रुस एकपल्ट यो पनि पढिदिनु पऱ्यो, मैले छिटो छिटो भन्दाखेरि सायद कतिजनाले टिप्नु पनि भ्याउनु भएन होला, तर यसलाई खोलौँ हामी। पत्रुस पहिलो पत्रुस 1:5 र पहिलो पत्रुस 2:1-2 हामी पढ्छौँ। पहिलो पत्रुस 1:5 पहिलो पत्रुस 1:5 हेर्नु, सबैले खोल्नुहोस्, म पर्खिन्छु तपाईँहरूलाई, सबैजनाले खोल्नुहोस्। पहिलो पत्रुस 1:5 के भनेर लेखेको छ? ओके, खोल्नुहोस् ल तपाईँहरूले, खोल्दै गरेको म देख्दैछु, म पर्खिन्छु बरु भन्दा तपाईँलाई। यो वचन खोलेर हेर्नु आवश्यक छ, यो खोलेर हेर्नु जान्नु जरुरी छ। सो यहाँ के भनेर लेखेको छ हेर्नुहोस् है, पहिलो पत्रुस 1:5 यसो भनेर लेखेको छ, तिमीहरू जो परमेश्वरको शक्तिबाट विश्वासद्वारा आखिर समयमा प्रकट हुन तयार भएको मुक्तिको निम्ति सुरक्षित राखिएका छौ। सो मुक्ति कहिले प्रकट हुने रहेछ? आखिर समयमा है, त्यो प्रकट हुँदो रहेछ आखिर समयमा मुक्ति। फेरि यही पहिलो पत्रुस 2:1-2 हेर्नुहोस्, पहिलो पत्रुस 1:1-2 हेर्नुहोस्, यसकारण सबै दुष्टता, सबै छल, कपट, डाहा र सबै गालीहरूलाई त्यागेर नयाँ जन्मेका बालकहरू जस्तै छल रहितको आत्मिक दूतको तृष्णा गर, र त्यसबाट तिमीहरू मुक्तिको निम्ति बढ्दै जाऊ। सो बाइबलले के भन्दैछ, अब त्यसबाट चाहिँ तिमी मुक्तिको निम्ति बढ्दै जाऊ। सो मुक्तिमा बढ्दै जानुपर्ने रहेछ, त्यो हाम्रो काम रहेछ। फिलिपी 2:12 अनुसार मुक्तिको कामलाई हामीले पुरा गर्नुपर्ने रहेछ डर र कम्पको साथ। पहिलो पत्रुस 1:5 अनुसार अन्तमा प्रकट हुने मुक्ति भनेको छ, अनि रोमीको किताब 6:22 अनुसार है, अब रोमीको किताब 6:22 पनि खोल्नुहोस् तपाईँहरूले, रोमी 6:22 पनि खोल्नुहोस्, त्यो पनि म पर्खिन्छु तपाईँहरूलाई सबैलाई, रोमी 6:22। रोमी 6:22 हेर्नुहोस्, यो कुरा किन मैले यति साह्रो टाइम लिएर भनेको भन्दाखेरि चाहिँ, प्रथम कुरा त यही बुझेको छैन हामीले, कतिपल्ट यही कुरा नै बुझिरहेका हुँदैनौँ। रोमी 6:22 यसरी भन्दछ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। सो बाइबलले हामीलाई भेरी क्लियरली सफासँगले भन्दैछ, अब तिमीहरू चाहिँ जब पापबाट मुक्त भएर परमेश्वरका कमारा हुन्छौ, अनि त्यसको प्रतिफल, यदि तिमी कमारा परमेश्वरको कमारा भयो, धार्मिकताको कमारा भयो भने चाहिँ तिम्रो जीवनमा त्यसको परिणाम चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ, त्यसको प्रतिफल चाहिँ पवित्रकरण हो र त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो। सो त्यसको अन्त चाहिँ अनन्त जीवन हो भनेकन परमेश्वरको वचनले हामीलाई सिकाइरहेको छ। त्यसै कारणले गर्दाखेरि हामीले धार्मिकतालाई सही प्रकारले बुझ्न आवश्यक छ। धार्मिकतालाई हामीले सही प्रकारले बुझेनौँ भने हामीले धार्मिकताको गलत अर्थहरू लगाउँछौँ है। त प्रभु यीशु ख्रीष्टले भन्नुभएको कुरालाई अब म तपाईँहरूसँग सेयर गर्न चाहन्छु। रोमीको खण्डलाई मैले एक्सप्लेन गरेँ है, अब यो हुनु त अझै गहिरो छ अझै, तर मैले माथिको लेभलबाट मात्रै तपाईँलाई बताएको छु, यसलाई बुझ्न त बहुत दिन लाग्छ, तर म अब त्यो तपाईँले पढ्नुहोस् रोमीको किताब 6:15-23 अब यो वचनलाई तपाईँले आज सुन्दै हुनुहुन्छ, यो वचनलाई तपाईँले मनन गर्नुहोस् है। यहाँ के भनेर लेखेको छ, मत्तीको किताब 5:6 हेर्नुहोस्, मत्तीको किताब
पाँच अध्यायको छ पद, मत्तीको किताब पाँच अध्यायको छ पदमा के लेखेको छ त्यो पनि तपाईँले हेर्नुहोस्, म पनि तपाईँहरूसँग हेर्छु। यहाँ यसो भनेर लेखेको छ, मत्ती पाँचको छ पद, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। अब जब हामी धार्मिकताको दास बनिन्छौँ, जब हामी धार्मिकतालाई खोजी गर्न थाल्छौँ, प्रभुले नै हामीलाई आज्ञा दिनुभयो तिमीले धार्मिकताको चाहिँ खोजी गर्नु भनेकन, होइन? मत्ती छको 33 पद, यो त प्रभु येशू ख्रीष्टले आफ्नै मुखले भन्नुभएको। कतिपल्ट नि जब हामी परमेश्वरको धार्मिक व्यवस्थाको कुराहरू गर्छौँ, मान्छेहरूले के भन्छ भने, ओ त त्यो चाहिँ एकदमै अब के भन्छ, यो चाहिँ व्यवस्था चाहिँ छँदै छैन भनेकन। तर हामीले परमेश्वरको वचन यसैको किताब 51 अध्यायको 7 पदलाई हामीले पढ्यौँ भने त्यहाँ के भनेर लेख्छ छ, हे धार्मिकतालाई बुझ्नेहरू हो जसको हृदयभित्र मेरो व्यवस्था छ। है, धार्मिकतालाई चाहिँ त्यो मान्छेले मात्रै बुझ्न सक्छ जसको हृदयभित्र चाहिँ परमेश्वरको व्यवस्था छ। यसै 51 को 7 पदमा लेखेको छ, त जब पनि परमेश्वरको धर्मशास्त्रलाई, धर्मशास्त्रको कुरालाई जब पनि अब एक्सप्लेन गर्न थाल्छ मान्छेले, बुझाउनु थाल्छ, त्यति बेला कतिजना मान्छेले के भन्छ भन्दाखेरि चाहिँ, ओ होइन यो वचनहरू त छैन नि, अब यो त सकियो नि, पुरानो सबै सकियो, अब हामीले धार्मिकताको खोजी गर्नु हुँदैन, या तपाईँले कसैलाई सिकाउनु भयो यो वचन त यस्तो भन्दो रहेछ भने तपाईँलाई मुखैमा उसले ढोका थुनिदिन्छ, अनि उसले के भन्छ, ओ अब छैन, अब पुरानो नियम छैन। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्छ भन्दाखेरि चाहिँ, परमेश्वरको वचन धर्मशास्त्र चाहिँ नि भङ्ग हुन सक्दैन, स्क्रिप्चर क्यानट बी ब्रोकन, धर्मशास्त्र चाहिँ कहिले पनि भङ्ग हुँदैन, किनभने धर्मशास्त्र चाहिँ रहिरहन्छ प्रभु येशू ख्रीष्टले आफैले भन्नुभएको कुरा। कतिपल्ट चाहिँ अब हामी के भन्छौँ भने, पुरानो नियम नयाँ नियम, अब यसलाई हामीले अगाडिबाट पनि हामीले सिक्छौँ प्रभुको वचनबाट, कि अब प्रभुको वचनबाट हामी के सिक्छौँ भने, प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो कि मत्तीको किताब 5 अध्यायमा प्रभुले यसरी भन्नुभयो कि, म चाहिँ व्यवस्था र धर्मशास्त्रलाई, व्यवस्था र अगमवक्ताहरूलाई रद्द गर्न आएको होइन, तर म चाहिँ के गर्न आएको, म चाहिँ पुरा गर्न आएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ तिमीहरूले जसले पनि यहाँ भएको सानोभन्दा सानो आज्ञालाई भङ्ग गर्छौ र अरूहरूलाई पनि तिमीहरूले भङ्ग गर्नु सिकाउँछौ, त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। र जसले पालन गर्छौ र अरूलाई पनि पालन गर्नु सिकाउँछौ, त्यो चाहिँ परमेश्वरको राज्यमा सबैभन्दा ठुलो कहलाइन्छ। मत्तीको किताब 5 अध्यायको 17-18-19 पदमा यो कुराहरू लेखेको छ, अहिले मैले भन्दै गरेको कुरा। अनि अर्को एउटा वचन पनि देखाउन चाहन्छु म तपाईँलाई, जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट आफैले भन्नुभयो, यहुन्नाको किताब 10 अध्यायको 35 पद, यहुन्नाको किताब 10 अध्यायको 35 पद, यो पनि तपाईँले हेर्नुहोस्। अनि म फेरि यहाँ अहिले मत्तीको किताब 5 अध्यायको 6 आउँछु। यहाँ के भनेको छ, मत्तीको किताब 10 अध्यायको 35 पद, तपाईँहरू सबै सरी मत्ती होइन रहेछ, मलाई माफ गर्नुहोस्, यहुन्नाको किताब 10 अध्यायको 35 पद म पनि खोल्छु, तपाईँले पनि मसँग हेर्नुहोस्। यहुन्ना 10 अध्यायको 35 पदमा के भनेर लेखेको छ, यसरी लेखेको छ, यसो भनेर लेखेको छ, जस कहाँ परमेश्वरको वचन आयो तिनीहरूले उहाँलाई ईश्वरहरू भन्नुभयो भने, अनि पवित्र शास्त्र भङ्ग हुन सक्दैन। पवित्र शास्त्र भनेको चाहिँ नि बाइबलको सम्पूर्ण बुक हो, सम्पूर्ण बुकलाई पवित्र शास्त्र भन्छ हामी भन्दाखेरि पनि, है, पवित्र बाइबल भनेर लेखेको छ। तर यो पवित्र बाइबल मात्रै होइन, पवित्र शास्त्र हो। सो प्रभु येशू ख्रीष्टले भन्नुभयो पवित्र शास्त्र चाहिँ भङ्ग हुन सक्दैन। भङ्ग हुनु भनेको चाहिँ एउटा सकियो, अर्को चाहिँ छ यो आदि चल्दैन, होइन, त्यो चाहिँ अझैसम्म पनि सम्पूर्ण नै छ। प्रभु येशू ख्रीष्ट आफ्नै मुखले भन्नुभएको पवित्र शास्त्र चाहिँ भङ्ग हुन सक्दैन। अनि यहाँ मत्तीको किताब 5 अध्यायको 6 पदमा म फेरि लान चाहन्छु तपाईँलाई एकपल्ट, यो चाहिँ मैले तपाईँलाई यहाँ लेखेको प्रमाण मात्रै दिएको, बाइबलको प्रमाण। मैले 3 वर्स तपाईँलाई कोट गरेँ, यसै 51 को 7 पद, मत्तीको किताब 5 अध्यायको 17 अनि 18-19 पदलाई, अनि यहाँ अहिले यहुन्ना 10 को 35 पदलाई। सो तपाईँले लेख्नु भ्याउनु भएन भने यो 3 रेफरेन्स फेरि मैले तपाईँलाई बताइदिएको छु है। अब मत्तीको किताब 5 अध्यायको 6 पदमा प्रभुले भन्नुभयो, धन्य धार्मिकताको निम्ति भोकाउने र
तृप्त हुनेहरू। सो अब हामी धार्मिकताको दास भएपछि चाहिँ हामीलाई धार्मिकताको नै भोक लाग्छ। यदि हामी पापको दास छ भने चाहिँ हामीलाई पापको भोक लागिरहन्छ, पाप गर्नु मन परिरहन्छ, गर्दिन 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 भन्छ, तर एकछिनमा भोक लागिहाल्छ, भोक लागिहाल्छ। कतिजना तपाईँहरू कतिजना फास्टिङ बस्नु भएको छैन जीवनमा, या तपाईँ कतिजना पहिलोपल्ट फास्टिङ बस्नु भएको छ, या त हामी हरेकलाई पहिलोपल्ट फास्टिङ बस्ने अनुभव चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ, म चाहिँ आज चाहिँ फास्टिङ बस्छु भनेर उसले केही पनि नखाइकन बस्ने निर्णय गर्छ, तर त्यही दिन चाहिँ सबैभन्दा बेसी उसलाई भोक लाग्छ। अरू बेला काम गरिरहेको बेलामा उसलाई त्यो काममा भुलिएर है, उसको कामको व्यस्ततामा उसले खाना नखाएको उसलाई थाहै हुँदैन, तर आज चाहिँ म फास्टिङ बस्छु भनेको दिन चाहिँ के हुन्छ, पुरा भोक लाग्छ त्यो मान्छेलाई है। त्यस्तै प्रकारले नि हामी यदि पापकै दास भइरहेका छौँ भने चाहिँ नि हामी भन्छ आज चाहिँ म पाप गर्दिनँ। अब एउटा रक्सी पिउने मान्छे हो भने उसले भन्छ आज चाहिँ म पक्का रक्सी पिउँदिनँ, तर कसो कसो गरेर उसले पिइहाल्छ। किन? उसलाई एकछिनतिर तल लाग्छ, एकछिनतिर उसलाई भोक लाग्छ, एकछिनतिर उसलाई भोक लाग्छ। सो के भयो? त्यस्तै प्रकारले यदि तपाईँ र म धार्मिकताको दास बन्नेका छौँ भने चाहिँ हामीलाई धार्मिकताको निम्ति भोक लाग्छ। धार्मिकताको चाहिँ भोक पनि हुँदोरहेछ, धार्मिकताको चाहिँ तृष्णा पनि हुँदोरहेछ। आज कुन कुराले तपाईँहरूलाई यो ठाउँमा खिचेर ल्याएको छ, कुन कुराले गर्दाखेरि आज तपाईँ सङ्गतिमा खिचेर आउनुभएको छ भन्नुहोस् त, धार्मिकताको भोकले गर्दाखेरि। अनि बाइबलले भन्छ, धन्य हो तिमीहरू जब तिमी धार्मिकताको निम्ति भोकाउँछौ, धन्य हो तिमीहरू जब तिमी धार्मिकताको निम्ति तिर्खाउँछौ, किनभने तिमीहरू तृप्त हुनेछन्। सो अहिलेसम्म हामीलाई धार्मिकताको भोक नै लागेको छैन, धार्मिकताको भोक नै लागेको छैन भने चाहिँ हामी अहिलेसम्म के भयो, भोक टरेको अवस्थामा छ। थुप्रोजनाको स्पिरिचुअल हङ्गर, आत्मिकी भोकहरू टरिसकेका छन्। आज भोक टरेको अवस्थामा जब पनि मान्छेको भोक टर्छ, त्यहाँदेखि चाहिँ के हुन्छ, उसलाई बिस्तारै बिस्तारै उसको पेटमा है ग्यासहरू हुन थाल्छ, उसलाई बिमार हुन थाल्छ। त्यहाँदेखि एक दुई दिनदेखि त के हुन्छ, ऊ खानेकुरादेखि दिक्मिकाउन थाल्छ। त्यहाँदेखि के भयो, बिस्तारै बिस्तारै अरू रोगहरूले, अरू बिमारहरूले उसलाई चाप्न थाल्छ। उसलाई टिबी हुनसक्छ, उसलाई यहाँ सङ्क्रमण है, वायुमा भएको सङ्क्रमणले उसलाई लाग्न सक्छ। किन? उसको शरीर कमजोर छ, उसले खानै सक्दैन। कतिजना त नखाएर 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 आन्द्रा पनि सुकिसकेको हुन्छ। किन? किनभने अब उसको एपिटाइट नै लस भयो। राम्रै मान्छे, हेल्दी मान्छे थियो, तर के भयो, त्यतिकै सुकेर गइरह्यो। सो उसलाई विभिन्न किसिमको रोगहरू लाग्छ। त्यस्तै प्रकारले नि जब हाम्रो जीवनमा धार्मिकताको भोक हुँदैन नि, हामीलाई विभिन्न किसिमको आत्मिक रोगहरू सुरु हुन्छ हाम्रो जीवनमा। धार्मिकताको भोक छैन भने नि हामीलाई शरीरको भोक लाग्छ। शरीरको भोक मतलब हामीले खाना खाने भोकको कुरा गरेको होइन, तर अभिलाषाको भोक लाग्छ, अभिलाषाको भोक लाग्छ। हाम्रो हृदयले नि प्रभुको चाहना नगरेर अरू कुराहरूको चाहना गर्न थाल्छ। हामी लालचको चाहना गर्छौँ, हामी धनको चाहना गर्छौँ। अब के भयो, त्यो मान्छेलाई छिट्टै धनी हुनु मनपर्छ, उसलाई छिट्टो सफलता कमाउनु मनपर्छ। अनि त्यसो गर्दाखेरि चाहिँ बाइबलले भनेको छ, मानिसले चाहिँ आफ्नो विश्वासको जहाजलाई पनि डुबाइदिन्छ, विश्वासको जहाजलाई डुबाइदिन्छ। हेर्नुहोस् है, परमेश्वरको वचन पहिलो तिमोथी 6 अध्यायमा एकैछिन म तपाईँलाई लान चाहन्छु। पहिलो तिमोथी 6 अध्याय हेर्नुहोस् तपाईँहरू सबैजनाले, त्यहाँ के भनेर लेखेको छ, पहिलो तिमोथी 6 अध्यायमा यसो भनेर लेखेको छ, 6 अध्यायको 6 पददेखि हामीले पढ्यौँ भने यसो भनेर लेखेको छ, तर सन्तुष्टतासहितको भक्ति ठुलो लाभ हो, किनकि हामीले न त यस दुनियाँमा केही ल्यायौँ न बोकी लैजान सक्छौँ, तर खान र लाउन भएपछि हामी त्यसमा सन्तुष्ट हुन्छौँ। तर धनी हुने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस जस्तै परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ, किनकि रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो, जसको पछि लाग्ने कुनै कुनै विश्वासबाट कुमार्गमा तर्केका हुन्छन् र धेरै दुःखले तिनीहरूको हृदय छेडेका हुन्छन्। हेर्नुहोस् त, अब यहाँ परमेश्वरको वचनले के भन्दैछ, हामीले सन्तुष्टतासहितको भक्ति गर्न जरुरी छ। तर यदि आज हामीले त्यो गरेनौँ
सन्तुष्ट भएनौ हामी, असन्तुष्ट छ कतिजना मान्छे। आज कतिजना सेवकहरू प्रभुको दासहरू पनि आज असन्तुष्ट छन्। के भयो, अब उनीहरू संसारमा छिट्टो धनी हुने तरिकाहरू खोजिरहेका छन्, संसारमा छिट्टो सफलता पाउने कोसिस गरिरहेको छ। हेर्नुहोस्, हामीले संसारमा सफलताको ग्यारेन्टी प्रभुले दिनुभएको छैन। प्रभुले नै हामीलाई संसारमा तिमीहरू सफल हुन्छौ भन्ने ग्यारेन्टी दिनुभएको छैन, तर प्रभुले भन्नुभएको छ। ग्यारेन्टी दिएर चाहिँ प्रभुले के भन्नुभएको छ, संसारले चाहिँ तिमीलाई घृणा गर्छ, निश्चय नै भन्नुभएको छ। त्यो चाहिँ घृणा गर्छै गर्छ संसारले हामीलाई, जब हामी धार्मिकताको लागि उभिन्छौँ। तर अब कतिजना मान्छे चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ, ऊ चाहिँ छिट्टो धनी हुन चाहन्छ। अब त्यो धनी हुनु इच्छा त नराम्रो होइन नि, धनी हुने इच्छा त एकदमै राम्रो हो, तर त्यो धन चाहिँ प्रभुले कहाँ थुपार्नु भन्नुभएको छ, स्वर्गमा थुपार्नु भन्नुभएको छ। सो यदि हाम्रो धार्मिकताको भोक हामीलाई लाग्यो भने चाहिँ हामी चाहिँ स्वर्गमा चाहिँ कसरी धन थुपारौँ, त्यो विचार मात्रै आइरहन्छ मनमा, कसरी स्वर्गमा मेरो धन थुपारौँ, कसरी स्वर्गमा चाहिँ म धनी हुँ। सो प्रभुले कसरी चाहिँ स्वर्गमा धनी हुन्छौ भनिकन हामीलाई सिकाउनु भएको छ नि है। स्वर्गमा चाहिँ तिमीहरू यसरी धनी हुन्छौ, स्वर्गमा धनी हुने तरिका प्रभुले हामीलाई सिकाउनु भएको छ। कहाँ सिकाएको छ तपाईँले भन्दै हुनुहुन्छ होला है, म तपाईँलाई देखाइदिनु पर्यो। लुकाको किताब बाह्र अध्यायमा प्रभुले भन्नुभएको छ स्वर्गमा धनी हुने तरिका पनि उहाँले सिकाउनु भएको छ। तर यो तरिकालाई चाहिँ हामी प्रायःले विश्वास गर्दैनौँ, हामी पालन गर्नु पनि चाहँदैनौँ, हामी डराउँछौँ यो वचनलाई विश्वास गर्नु। म तपाईँलाई ग्यारेन्टी दिएर भन्छु, यो वचनलाई विश्वास गर्नु हामीलाई डर लाग्छ, हो के हो जस्तो लाग्छ। तर स्वर्गमा धनी हुने तरिका चाहिँ प्रभुले यसरी सिकाउनु भएको छ। 32 पद हेर्नुहोस्, ए सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिने तिमीहरूको पिताको शुभ इच्छा छ। तिमीहरूको सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलाहरू बनाऊ, कहिले नसकिने धन स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक आउँछ न त किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि छ। हेर्नुहोस् त, अब एउटा मान्छे चाहिँ के छ, पहिलो तिमोती 6 अध्याय अनुसार अघि हामीले पढ्दै थियौँ, ऊ चाहिँ कहाँ धनी हुन चाहन्छ, यही पृथ्वीमा। ऊ छिट्टो धनी हुनु खोज्दाखेरि चाहिँ के हुँदो रहेछ, यहाँ भन्ने अघि म तिमोतीको किताब 6 अध्यायलाई पढ्दैछु म। अब धार्मिकताको भोक र अधार्मिकताको भोकको मैले तपाईँलाई तुलना दिएको यहाँ। अब अधार्मिकताको भोकले चाहिँ हामीलाई यही पृथ्वीमै छिट्टो धन कमा भनिकन सिकाउँछ। अनि के हुन्छ अरे चाहिँ, त्यो मान्छे चाहिँ उसले चाहिँ तर धनी हुने इच्छा गर्ने चाहिँ बाइबलले भन्दैछ, सर्वनाश र विनाशमा डुबेका मानिस चाहिँ परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ भनेर लेखेको छ। र परमेश्वरको वचनमा दुई किसिमको व्यक्तिहरूको तुलना हामी हेर्दैछौँ। सो यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, तर धनी हुन चाहने इच्छा गर्ने चाहिँ सर्वनाश र विनाशमा डुबेका मानिस चाहिँ परीक्षा र पासो औ धेरै मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ। किनकि रुपियाँ पैसाको प्रेम नै सबै किसिमको खराबीको जरा हो। सो यहाँ के भन्दैछ, दुई किसिमका व्यक्तिहरू हामी देखिरहेका छौँ। एउटा चाहिँ छिट्टो धनी हुन चाहने, जो चाहिँ विभिन्न किसिमको परीक्षा र पासोमा परिरहेका छन् है, र त्यति मात्र होइन, ऊ चाहिँ के हुँदो रहेछ, परीक्षा पासो र मूर्ख र हानिकारक अभिलाषाहरूमा फस्दछ। यो चाहिँ पापको दासत्व हो। पापको दास भएपछि चाहिँ हाम्रो अभिलाषाहरू यस्तो हुन्छ है। सो हामीलाई परमेश्वरको वचनले धनी नहुनु भनेको छैन, प्रभु येशू ख्रीष्ट आफैले नै हामीलाई धनी हुनु भनेर सिकाउनु भयो अघि। फेरि लुकाको किताब 12 अध्यायको 33 पदमा भन्नुहुँदैछ है, तिमीहरूका सम्पत्ति बेचेर भिक्षा देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैलीहरू बनाऊ, कहिले नसकिने धन स्वर्गमा सञ्चय गर, जहाँ न त चोर नजिक आउँछ न किराले नष्ट गर्छ, किनकि जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन पनि हुनेछ। सो अर्को किसिमको व्यक्ति हामी देख्दैछौँ, दुई किसिमको व्यक्ति देख्दैछौँ। एउटा चाहिँ धार्मिकताको भोक लागिरहेको छ उसलाई, अर्कोलाई चाहिँ अधार्मिकताको। सो अधार्मिकताको भोक लागेपछि उसको जीवनमा के आयो, लालच आयो, लोभ आयो, त उसले के गर्छ, जे पनि सञ्चय गर्छ यही पृथ्वीमा मात्रै सञ्चय गर्न चाहन्छ, अनन्तता नै छैन जस्तै। सो के भयो, झुट बोलेर हुन्छ कि ठगेर हुन्छ कि है अर्काको पछाडि बसेर कुरा गरेर हुन्छ कि निन्दा गरेर हुन्छ कि अर्कालाई दोष लगाएर आरोप लगाएर हुन्छ कि अरूलाई झुटा बनाएर हुन्छ कि आफू सफल हुन चाहन्छ। तर अर्को किसिमको व्यक्ति छ जसको जसभित्र
मात्र चाहिँ धार्मिकताको भोग छ। अनि प्रभुले भन्नुहुन्छ धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू के हुनेछ, तिनीहरू तृप्त गराइनेछ। जब हामी धार्मिकताको निम्ति भोकाउँछौँ, जब हामी धार्मिकताको निम्ति तिर्खाउँछौँ, परमेश्वरको वचनले भन्दछ हामी चाहिँ तृप्त गरिन्छौँ। सो मत्तीको किताब यही 5:10 पनि हेर्नुहोस् तपाईँले, मत्तीको किताब 5:10 प्रभु यीशु ख्रीष्टले फेरि के भन्नुभएको छ। अब हामीलाई धार्मिकताको भोक लाग्दै गर्दाखेरि है, हामीलाई धार्मिकताको निम्ति तृष्णा आउँदै गर्दाखेरि चाहिँ के हुँदोरहेछ भन्दाखेरि चाहिँ त्यहाँ फेरि अर्को कुरा हाम्रो जीवनमा सुरु हुँदोरहेछ। यस भने लेखेको छ धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनकि स्वर्गको राज्य तिनीहरूकै हो। सो फेरि अब हामीलाई धार्मिकताको भोक मात्रै होइन, धार्मिकताको निम्ति त्यो मान्छे सताइँदो पनि रहेछ, धार्मिकताको निम्ति सताइँदो पनि रहेछ। अनि कतिजना मान्छे चाहिँ के हुन्छ, धार्मिकताको लेखी सताइएका हुँदैन है, उनीहरू यता पनि संसारमा पनि ठिक्कै, उता पनि ठिक्कै छ, उसको जीवनमा सतावट नै आउँदैन, उसको जीवनमा चुनौती नै छैन। अनि मलाई अस्ति एकजनाले सोध्दै थियो कि मैले चाहिँ कहिले पनि सतावटलाई अनुभव नै गरेको छुइनँ मेरो जीवनमा, किन मैले अनुभव नगरेको, किन चाहिँ मैले सतावटलाई अनुभव गरिनँ। मैले भन्दै थिएँ सतावट दुई किसिमको हुन्छ, एउटा सतावट चाहिँ आफ्नै बेहोराले गर्दाखेरि हो, हामीले जान्दैनौँ, हामीले सही प्रकारले बोल्नु जान्दैनौँ, हामी सही प्रकारले हाम्रो जीवनलाई जिउनु जान्दैनौँ, त्यसले पनि हामी सतावट पाउँछौँ। तर अर्को सतावट चाहिँ त्यो चाहिँ तपाईँको जीवनमा आउँछै आउँछ यदि तपाईँले धर्मी र विश्वासी जीवनलाई जिउँदै हुनुहुन्छ भने। दोस्रो तिमोथी 3:12 यो कुरा लेखेको छ, तपाईँले हेर्नुहोस् मसँग, सो लेखेको कुरा मात्रै गरौँ यहाँ है, विचारलाई प्रचार नगरौँ, लेखेको कुरामा चाहिँ के भन्दैछ। दोस्रो तिमोथी 3:12 तपाईँहरू सबैजनाले खोल्नुहोस्। सो कतिजना मान्छे चाहिँ सतावटसँग साह्रै डराउँछ, खेदोदेखि साह्रै डराउँछ, तर परमेश्वरको वचनले चाहिँ नि हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ दोस्रो तिमोथी 3:12 लेखेको छ, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन बिताउनु इच्छा गर्नेहरू सबैजना खेदोमा पर्छ, सबैजना, एभ्रीवन, सबैजना खेदोमा पर्छ। ख्रीष्ट यीशुमा नि भक्तिसँग जतिजनाले जीवन जिउन चाहन्छ तिनीहरू सबैजना नै खेदोमा पर्छ, अल अफ देम, यीशु ख्रीष्टमा भक्तिसँग जीवन। सो कतिजनाले यीशु ख्रीष्टमा भक्तिसँग जीवन बिताउन चाहिराख्नु भएको छ, सबैजना नै खेदोमा पर्छ। सुन्नुहोस् है, कोही पनि छैन खेदोमा नपर्ने चाहिँ। त यदि भक्तिको जीवन अनुसार हामीले खेदो पाउँछौँ भने चाहिँ अघि मत्तीको किताब 5:10 के भन्यो, धन्य धार्मिकताको निम्ति सताइनेहरू, धन्य हो तिमीहरू जब तिमी धार्मिकताको निम्ति सताइन्छौ, किनभने स्वर्गको राज्य तिमीहरूकै हो। अनि यहाँ पनि तिमोथीमा पनि एकदमै क्लियरली भन्दैछ कि यीशु ख्रीष्टमा, ख्रीष्ट यीशुमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरू सबैजना खेदोमा पर्छ, एक दुईजना होइन, कोही कोहीजना होइन, 100 जनामा 10 जना होइन, 100 जनामा 99 पनि होइन, 100 जनामा 100 जनै भनेको, सबैजना भनेको चाहिँ सबैजना नै खेदोमा पर्छ। तर त्यो खेदो चाहिँ हामी चोर जस्तै, लुटाहा जस्तै, डाकु जस्तै, अर्काको कुरामा हात हाल्ने जस्तै हामी पर्नु हुँदैन। पहिलो पत्रुस 4:1 हेर्नुहोस् तपाईँले, त्यो पनि म तपाईँलाई बुझाउनु पऱ्यो फेरि, किनभने कोही कोही बेला हाम्रो आफ्नै बेहोराले दुःख पाइरहेको हुन्छौँ अनि हामी प्रभुको खातिर हामीले दुःख पाएको भनेर भन्छौँ है। यहाँ हेर्नुहोस् पहिलो पत्रुस 4:14 हेर्नुहोस्, पहिलो पत्रुस 4:14 म पढ्दैछु, यहाँ के भनेर लेखेको छ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित हुन्छौ भने त तिमीहरू धन्यको हो, किनकि महिमाको आत्मा र परमेश्वरको आत्मा तिमीहरूमाथि ठहर्छ। तर तिमीहरू मध्ये कसैले पनि ज्यानमारा अथवा चोर अथवा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले चाहिँ दुःख नभोग। सो दुई किसिमको खेदो छ, एउटा चाहिँ ख्रीष्टको नाउँमा धार्मिकताको खातिर हामी कष्टमा पर्यो, सताइयो है, त्यो त्यसलाई चाहिँ के भन्दैछ, यदि ख्रीष्टको नाउँमा तिमीहरू निन्दित हुन्छौ भने त तिमीहरू धन्यका हो, किनभने महिमाको आत्मा र परमेश्वरको आत्मा तिमीहरूमा ठहर्छ। तर 15 हेर्नुहोस्, तर तिमीहरूमध्ये कसैले पनि ज्यानमारा, चोर अथवा खराबी गर्ने वा अर्काको कुरामा हात हाल्नेले झै दुःख नभोग।
सो यो चारवटा कारणले चाहिँ नि हामी दुःख भोग्दैछौँ भने चाहिँ हामी यो नभनौँ, ओ मैले प्रभुको खातिर मैले धार्मिकताको लागि कष्ट पाएँ भनिकन। यदि हामी धार्मिकताको लागि भोकाएका कष्ट परेको छ भने त प्रभुले जान्नुहुन्छ नि, एउटा एक कचौरा चिसो पानीको पनि हिसाब हराउँदैन प्रभुले भन्नुभएको छ। कस्तो अचम्मको कुरा है, एक प्रभुको नाममा दिएको चाहिँ, सबै नाममा होइन, प्रभुको नाममा दिएको चाहिँ एक कचौरा चिसो पानीको हिसाब पनि हराउँदैन हराउँदैन। सो प्रभुको नाउँको खातिर, धार्मिकताको खातिर, यदि आज म खेदोमा छु, म निन्दामा छु, कसैले मलाई भन्दैछ, तर आज है प्रभुको वचन सिकाउँदै गर्दा आज झुटा शिक्षक भन्न सक्छ नि तपाईँलाई, त्यो त केही ठुलो कुरा होइन। तर मैले चाहिँ कसैको पैसा खाएर म चाहिँ लुकी लुकी हिँड्दैछु र त्यो निन्दा हुँदैछ भन्ने चाहिँ त्यो चाहिँ डरलाग्दो कुरा हो, त्यो चाहिँ डरलाग्दो कुरा हो। तर भए तापनि बाइबलले त के भनेको छ, मूर्खले चाहिँ आफूले सुनेको हरेक कुरालाई विश्वास गर्छ, बुद्धिमानीले चाहिँ प्रमाणको आवश्यकतालाई बुझ्छ। अब कतिजनालाई त्यसै पनि दोष लगाउँछ, यसले पैसा खायो, यसलाई दोष लगायो, यसले कुनि के गर्यो भनेकन। अन्त के भनेको छ, तिम्रो गुरु तिमीहरूको बिचमा चाहिँ अधिकारीहरूलाई चाहिँ कसैले दोष लगाउँदैछ भने चाहिँ तिमीले एक दुईजनाको मुखबाट सुनेर चाहिँ हुँदैन है, तिमीले प्रमाणलाई खोज्नुपर्छ। त्यत्तिकै होइन, तर अब कतिले त त्यसै पनि दोष लगाउँछ, झुटा आरोप लगाउने त मिनिस्ट्री नै पाएको हुन्छ कतिजनाले। अन्त त बाइबलमा हामीलाई के भनेको छ, तिमीहरूले चाहिँ झुटा गवाई नदेऊ। 10 आज्ञामा एउटा आज्ञा चाहिँ के छ, यु स्याल नट बियर फल्स विटनेस, झुटा गवाई नदेऊ। तिमीले देखेको छैनौ, तिमीले सुनेको छैनौ, तिमीले बुझेको छैनौ, तिमीले चिनेको छैनौ भने चाहिँ झुटा गवाई नदेऊ। कतिजनालाई चाहिँ झुटा गवाई दिने आदत हुन्छ। तर सुन्नुहोस् है, यदि आज ख्रिस्टको नाउँमा तपाईँ धार्मिकताको जीवन जिउँदै हुनुहुन्छ र तपाईँ खेदो पाउँदै हुनुहुन्छ भने तपाईँ धन्यको व्यक्ति हुनुहुन्छ। 2 तिमोथी 2:12 पनि लेखेको छ, 2 तिमोथी 2:12 के भन्दैछ हेर्नुहोस् त, यसरी लेखेको छ, हामीले सयौँ भने उहाँसँग राज्य पनि गर्नेछौँ, हामीले उहाँलाई इन्कार गर्यो भने उहाँले पनि हामीलाई इन्कार गर्नु हुनेछ। हामीले सयौँ भने हामीले उहाँसँग राज्य गर्छौँ। अघि के भन्नुभयो, धन्य धार्मिकताको निम्ति सताइनेहरू, किनभने परमेश्वरको राज्य तिनीहरूकै हो। त्यो व्यक्तिको हो परमेश्वरको राज्य चाहिँ जो चाहिँ धार्मिकताको खातिर सताइँदैछ, धार्मिकताको खातिर सताइँदैछ। तपाईँ र म यदि आज धार्मिकताको खातिर सताएका छौँ भने परमेश्वरको राज्य हाम्रो, परमेश्वरको राज्य हामीलाई दिनुभएको हो, हामी त्यो राज्यभित्र प्रवेश गर्छौँ। होइन तर आज हामी संसारकोबाट माया पाउँदैछौँ, संसारकोबाट प्रेम पाउँदैछौँ है, तर धार्मिकताको खातिर चाहिँ हामी चुपचाप बस्छौँ। धार्मिकताको कुरा आउँदाखेरि चाहिँ हामी केवल विश्वासीहरूको अगाडि मात्रै या मण्डलीको अगाडि मात्रै हामी त्यस्तो व्यवहार देखाइरहन्छौँ भने चाहिँ सुन्नुहोस् है, त्यो कुरा सुन्नुहोस्, परमेश्वर चाहिँ ठट्टा हुँदैन। बाइबलमा भनेको छ परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्छ त्यसैको उसले कटनी गर्छ। अनि प्रभु यीशु ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि, प्रभुले यसरी भन्नुभयो, तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूको निम्ति थपिनेछ। सो प्रभुले हामीलाई भन्नुभएको छ, पहिले फर्स्ट थिङ, पहिला कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ परमेश्वरको राज्य र परमेश्वरको धार्मिकताको खोजी गर। प्रभुले हामीलाई कहीँ पनि भन्नुभएको छैन, ओके तिमी अब धर्मी बन्यौ, अब चाहिँ तिमीले धार्मिकताको खोजी गर्नु पर्दैन, धार्मिकताको कुरा नगर्नु, प्रभुले भन्नुभएको छैन। त्यो त मान्छेले पो भनेको त, प्रभुले त के भन्नुभएको छ, पहिले चाहिँ तिमीले परमेश्वरको राज्य र धार्मिकताको खोजी गर। कहिले? सधैँभरि नै। फर्स्ट थिङ, पहिलो कुरा मेरो जीवनमा मैले गर्नुपर्ने कार्य चाहिँ के हो भन्दाखेरि परमेश्वरको राज्यको मैले खोजी गर्नुपर्छ। सो यदि म पापको दास छु भने चाहिँ धार्मिकताको लेखि चाहिँ म स्वतन्त्र छु, धार्मिकताको खोजी गर्दिनँ। धार्मिकताको खोजी अरूहरूले गर्दैछ भने म निन्दा गर्छु त्यसको, अरूहरूले धार्मिकताको खोजी गर्दैछ भने म त्यसको ठट्टा गर्छु। तर यदि म धार्मिकताको दास बनिएको छु भने चाहिँ नि मलाई धार्मिकताको भोक लागिरहन्छ, धार्मिकताकै तृष्णा मेरो जीवनमा भइरहन्छ, सधैँ उठ्दा बस्दा हिँड्दा त्यही विचारले नै म एकदमै घेरिएको हुन्छु। तर यदि म पापको दासत्वमा छु भने नि मलाई त्यही, कतिजना मान्छे किन अझै पनि बेविचारको भावनाले सताइरहेको छ, कतिजना मान्छे किन पनि अझै पनि लालचले सताइरहेको छ, कतिजना मान्छे अझै पनि किन नराम्रो कुकर्मले सताएको छ, किन घमण्डले सताएको छ, किन आदतले सताएको छ भन्दाखेरि, किनभने त्यसको दास पापको दास नै छ अझै पनि। तर जब ऊ त्यो व्यक्ति चाहिँ नि
पापदेखि चाहिँ धार्मिकताको दासमा परिणत हुन्छ नि, त्यहाँदेखि चाहिँ ऊ आफै स्वतन्त्र हुन थाल्छ। त्यो आदतले उसलाई सताउँदैन सताउँदैन, किनभने उसको मालिक चेन्ज भयो। अघि मालिक शैतान थियो, अब मालिक को हुनुभयो? प्रभु हुनुभयो। प्रभुले हुनुभयो। दुईवटा मालिकको चाहिँ कसैले पनि सेवा गर्नु सक्दैन। एउटै फोहराबाट मिठो पानी र तितो पानी निस्किन सक्दैन। आज हामी कसको दास हौ? के कुराको दास हौ? हामी धार्मिकताको दास हौ कि पापको दास हौ? यो मैले भन्न सक्दिनँ कसैको लागि, तर म आफ्नो लागि चाहिँ म भन्न सक्छु म केसको दास हो। तपाईँले पनि भन्न सक्नुहुन्छ तपाईँ केसको दास हो भनिकन। किन? यदि तपाईँलाई धार्मिकताको भोक लाग्छ, धार्मिकताको तृष्णा लागिबस्छ भने तपाईँ धार्मिकताको दास हो। तर तपाईँको विचारमा चाहिँ अझै पनि पाप खेलिरहन्छ, अझै पनि अशुद्धता खेलिरहन्छ भने चाहिँ पापको दास नै भइरहेको छ। त प्रभु येशू ख्रीष्टले चाहिँ हामीलाई के गर्नुभएको छ? हामीलाई अनुग्रह दिनुभएको छ। सो अनुग्रहले चाहिँ नि, आज अनुग्रह छ भने चाहिँ हामी अनुग्रहद्वारा पश्चातापमा डोर्याइनुपर्छ। अघि मैले रोमीको किताब 2:4 पढेँ कि तिमी चाहिँ तिमीमा अनुग्रहले परमेश्वरको अनुग्रहले चाहिँ तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने तिमीले थाहा नपाएर तिमी चाहिँ के परमेश्वरको कृपा, परमेश्वरको धैर्य, परमेश्वरको क्षमाको सम्पत्तिलाई चाहिँ तिमी तुच्छ ठान्छौ भनेको छ। सो कति बेला चाहिँ एउटा मान्छे पापको दासत्वदेखि चाहिँ धार्मिकताको दासत्वमा आउँछ भन्दाखेरि चाहिँ, जब उसले परमेश्वरको अनुग्रहलाई चाहिँ आफ्नो जीवनमा स्वीकार गर्छ, अनि त्यो अनुग्रहद्वारा त्यो व्यक्तिले पश्चाताप गर्छ, अनि त्यो पश्चाताप गरेपछि चाहिँ यीशु ख्रीष्टको रगत जो क्रुसमा बगेको छ, जो चाहिँ हाम्रो पापको लागि बगेको हो, त्यो रगतको प्रायश्चितद्वारा चाहिँ हामी केमा प्रवेश गर्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ धार्मिकताभित्र, हामी चाहिँ जीवनभित्र प्रवेश गर्छौँ। आज हामीले यो कुरालाई सिकेका छौँ। म तपाईँलाई एन्करेज गर्न चाहन्छु, आफैलाई चेक गर्नुहोस्, आफैलाई जाँच गर्नुहोस्, तपाईँलाई केसको भोक लाग्दैछ? अझै पनि तपाईँ पापसँग सङ्घर्ष गरिराख्नु भएको छ? अझै पनि तपाईँलाई पापकै भोक लागिरहेको छ? है, पश्चाताप गर्नुहोस् आज, किनभने आज ग्रहणयोग्य समय हो, आज उद्धारको दिन हो, आज छुटकाराको दिन हो। यदि ग्रहणयोग्य समयमा हामीले ग्रहण गर्छौँ, छुटकारा माग्छौँ, पश्चाताप गर्छौँ, प्रभु म चाहिँ दास बनिँदिनँ पापको, मलाई तपाईँले क्षमा गर्नुहोस्, तपाईँले गर्नुभएको क्रुसको कामलाई म विश्वास गर्छु, हामी प्रभुलाई भन्छौँ नि, अनि हामी साँच्चै नै ट्रुली रिपेन्ट गर्छौँ, त्यति बेला चाहिँ यीशु ख्रीष्टको रगतले आइकन हाम्रो पापलाई धुन्छ। जो चाहिँ यीशु ख्रीष्टको रगत चाहिँ मेरो पापको प्रायश्चित हो, अनि त्यहाँदेखि चाहिँ म धार्मिकताको दास बनिन थाल्छु। मेरो प्रियहरू, आज यो वचनलाई सिद्ध्याउँदै गर्दाखेरि म तपाईँहरूलाई प्रार्थनामा डोर्याउन चाहन्छु। यदि आज तपाईँ कोही त्यस्तो व्यक्ति हुनुहुन्छ, तपाईँले भन्नुहुन्छ ओ मैले प्रभुलाई विश्वास गरेको त कति वर्ष भयो, तर तपाईँ अझै पनि तपाईँ पापको दासत्वमै हुनुहुन्छ, अझै पनि तपाईँ पापसँग सङ्घर्ष गरि नै राख्नु भएको छ भने यति बेला म तपाईँलाई लिड गर्न चाहन्छु यो प्रार्थनामा। हामीले सायद गरेको होला अगाडि यस्तो प्रार्थना, तर यसरी बुझेको थिएन होला। आज तपाईँले मुख खोल्नुहोस् अनि प्रभुको अगाडि आइकन भन्नुहोस् प्रभु म मानिलिँदैछु। सो तपाईँले म सँगसँगै यो प्रार्थना नलज्जाइकन डोर्याउनुहोस्। यदि तपाईँलाई लाग्यो अहिले वचन सुन्दै गर्दाखेरि म त अझै पनि पापकै दासत्व मुनि रहेछु भनेर, तपाईँलाई लागेन प्रभुलाई महिमा होस्। तर यदि तपाईँलाई लाग्यो भने आज ग्रहणयोग्य समय हो।